थुप्रो कुराहरूलाई बदलिनै हुँदैछ हामी हरेकको जीवनमा। अनि हामी जसरी यसरी भेला हुन्छौँ यो होल नाइट प्रेयरमा धेरैजनाको जीवनमा परमेश्वरले गर्नुभएको कुराहरूलाई हामी सुन्छौँ, हामी प्रभुसँग रमाउँछौँ। अनि तपाईँहरू कतिजना देश विदेशमा बस्नेहरूले मलाई भन्नुहुन्छ कि हामी होल नाइट प्रेयरलाई कस्तो पर्खिन्छौँ भनिकन है, साँच्चै नै यो समय मेरो लागि इम्पोर्टेन्ट छ भनिकन तपाईँहरूले भन्नुहुन्छ। अनि हामी साँच्चै नै त्यसको महत्त्वलाई बुझ्छौँ। अनि यहाँ पनि धेरैजना मानिसहरूलाई परमेश्वरले छुटकारा धेरैजनाहरू जोहरू हामीसँग होल नाइट प्रेयरमा जोडिन्थे, उहाँहरूले पनि होल नाइट प्रेयरहरू सुरु गर्न थाल्नुभयो विभिन्न ठाउँहरूमा। अनि आज यहाँ ग्रुपमा हुनुहुन्न त्यो इट डजन्ट म्याटर, त्यसले फरक पर्दैन। इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने यो आगो चाहिँ वेदीको आगो चाहिँ सल्किँदैछ अनि यो चाहिँ फैलिँदैछ। अनि यसले के हुन्छ भन्दाखेरि चाहिँ धेरै काम हुन्छ। हामीले यसरी होल नाइट प्रेयर गरेको इनफ्याक्ट धेरै वर्ष भयो। अनि त्यो धेरै वर्ष जसरी हामी प्रार्थना गर्दै थियौँ, यहाँ हामी जतिजना तपाईँले हामीलाई देख्नुहुन्छ हाम्रो टिमलाई प्रायः हामी सँगै बस्छौँ। अनि कोही बेला यस्तो हुन्थ्यो, अब यो भाइ बहिनीहरू एकदमै संसारको हिसाबले हो भने पनि उनीहरूले उच्च स्तरको पढाइहरूलाई हासिल गरेको हो। उनीहरूले अब संसारमा गएर काम गर्ने हो भने उनीहरूले लाखौँ सायद तलब खान्थ्यो होला, स्यालेरी खान्थ्यो होला। तर त्यो सबै छोडिकन उनीहरू हामीहरू सबैजना यसरी बसिकन कति वर्षदेखि प्रार्थना गरिरहेका छौँ। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ मनभित्र एउटा प्रश्न हुन्थ्यो, प्रभु म आफैलाई मेरो आफ्नै व्यवहारिक मेरो आफ्नै कुरा प्रभुसँग कि प्रभु तपाईँले मलाई जुन बुलाहट दिनुभयो म त्यो बुलाहटमा निस्केँ। अनि यत्रो लामो जर्नी भयो, तर यो भाइ बहिनीहरूलाई पनि तपाईँले यसरी जोड्नु भएको छ। यिनीहरूको जर्नी चाहिँ के हो त भनिकन मैले सोध्ने गर्थेँ। अनि म उनीहरूलाई घरिघरि यो सम्झना गराउने गर्थेँ कि मसँग जोडिँदाखेरि चाहिँ तपाईँहरूले केही भविष्यको आशा पनि नगर्नुहोस्, किनभने म आफै पनि प्रभुलाई हेरेर निस्केको हो, विश्वासमा निस्केको। त्यसले गर्दा आई कान्ट प्रमिस यु एनिथिङ, भोलिको दिनको भविष्यको सुन्दर भविष्य जीवन केही कुराको म प्रमिस गर्न सक्दिनँ भनेर उनीहरूलाई भन्थेँ। अनि अझै पनि भन्छु यो कुरालाई। तर उहाँहरू हामी सबैजना यसरी मिलेर प्रार्थनामा कति वर्ष हामीले समय बितायौँ। तर यो दिनहरूमा हामीले के देख्दैछौँ भन्दाखेरि आज धेरै फसलहरू फल्दै गरेको, उम्रिँदै गरेको, जीवनहरू बदलिँदै गरेको, अनि जाति जातिमा राष्ट्रमा भएको मानिसहरूको जीवनलाई प्रभुले छुनु भएको देखेर चाहिँ हामी साह्रै छक्कै पर्छौँ, हामी अवाक बन्छौँ। अनि हामी थाहा पाउँछौँ कि त्यति बेला प्रभुले हामीलाई गर्नु लाउनु भएको कुराहरू चाहिँ गलत थिएन रहेछ। नत्र भने चाहिँ हामीलाई पनि एभ्री डे उठ्यो अनि प्रार्थना गर्नु बस्यो। हाम्रो घरको रुटिन बिहानको 5:30 सुरु हुन्छ। यस्तो लडाइँ भएको जत्तिकै हुन्छ, आर्मीको क्याम्प जत्तिकै हुन्छ। उठ्ने बित्तिकै त्यहाँदेखि प्रार्थना, त्यहाँदेखि मेमोरी भर्स, त्यहाँदेखि टिचिङ रिभ्यू, त्यहाँदेखि फेरि त्यो सक्ने बित्तिकै फेरि कुदेर हामी माथि हलमा आउँछौँ, फेरि प्रार्थनामा बस्छौँ। त्यहाँदेखि फेरि त्यो प्रार्थना सकेर एकछिन खाली हुन्छ, दिउँसो अलिअलि कामहरू गर्छौँ, फेरि प्रार्थनामा बस्छौँ, फेरि भोलिको लागि तयारी। अनि यो रुटिन 1 वर्ष होइन, 2 वर्ष होइन, यो त वर्षौँदेखि चल्दै आएको। अनि त्यो हुँदै गर्दाखेरि कोही बेला आफूलाई पनि अब कस्तो लाग्ने, एउटै ठाउँमा हामी बसेर हामी प्रार्थना गरेको कहाँ चाहिँ जान्दैछ यो जस्तो लाग्थ्यो। तर हामीले यसरी आजको दिनहरूमा यो फलहरू कता उम्रिँदै गरेको देख्दाखेरि हामीलाई लागेको छ कि साँच्चै नै परमेश्वरले व्यर्थमा दिनुभएको होइन रहेछ, यो सेवकाई दिनुभएको होइन रहेछ। हामी यस्तो नदेखिने सेवकाई गरिरहेका थियौँ, तर आजको दिनमा यो कुरा फैलिँदैछ। यो मैले तपाईँहरूलाई हामीले के गर्दैछौँ भनेर सुनाएको होइन, तर सायद तपाईँ कोही यस्तो व्यक्ति हुनुहुन्छ जसले पनि एउटै ठाउँमा बसेर प्रभुलाई पर्खिराख्नु भएको छ। अनि तपाईँलाई लागिरहेको छ होला मैले के गरेको यो सही हो कि, मैले प्रभुलाई पर्खिनु यत्रो प्रार्थना गर्नु सही हो कि भनेर तपाईँलाई पनि लागिरहेको छ होला। म तपाईँलाई भन्न चाहन्छु, प्रभुलाई पर्खिँदाखेरि चाहिँ कहिले पनि भुल हुँदैन रहेछ, कहिले पनि मिस्टेक हुँदैन रहेछ, तर हाम्रो जीवनको धीरज बढ्दो रहेछ। सो म तपाईँलाई भन्न चाहन्छु, कोही पनि नअत्तालिनुहोस्, किनभने हामी त्यो ठाउँमा बसिरह्यो भने एक दिन न एक दिन हामीले त्यसको फललाई देख्न पाउँदो रहेछ। अनि म यो विश्वास गर्छु, यो जुन कुराहरू हामीले अहिले उम्रेको देख्दैछौँ, अनन्ततामा चाहिँ यसको त्योभन्दा पनि ठुलो घटनी छ। अनि म अब कतिजनालाई त यहाँ स्क्रिनमा हेरेर तपाईँलाई म चिन्छु फलानु आज आएन रहेछ त भन्ने पनि थाहा पाउँछ है, आज फलानु धेरै दिन बादमा आएछ भनेर पनि थाहा पाउँछ है। यद्यपि हामी भर्चुअल छौँ, तर भए पनि हामी त्यसरी चिन्न थालिसकेको छौँ कि तपाईँ पनि धेरै लामो समयदेखि जोडिराख्नु भएको छ है। यो एउटा अभियान हो, यो एउटा मुभमेन्ट हो जो प्रभुले ल्याउनु भएको हो। अनि प्रभुले चाहिँ जहिले पनि
प्रभुले काम गर्नु हुँदाखेरि चाहिँ प्रभुले चाहिँ मुभमेन्ट ल्याउनुहुन्छ, अभियानलाई ल्याउनुहुन्छ। प्रभुले 12जना चेलादेखि सुरु गर्नुभएको अभियान त्यसले सारा संसारलाई नै हल्लाइदियो, सारा संसारलाई हल्लाइदियो। 12जना मात्रै टिप्नु भयो, तर त्यो 12जनालाई टिपेर प्रभुले यस्तो प्रकारले काम गर्नुभयो कि त्यो 12जनाले सारा संसारलाई नै हल्लाइदियो। प्रभुले ठुलो भिडलाई टिप्नु भएन, प्रभुको सानो भिड थियो। प्रभुले भन्नुहुन्थ्यो सधैँ ए सानो बगाल भनेर हामी बाइबलमा भेटाउँछौँ है। तर त्यो सानो बगालले चाहिँ डल्लै संसारलाई नै परिवर्तन गर्न सक्ने संसारको ज्योति बनिकन उभिएको थियो। त्यस्तै प्रकारले अब प्रभुको आगमन हुनुभन्दा पहिले हामी फेरि पनि त्यो सानो बगालले यसरी खडा हुँदैछ। अनि म यो विश्वास गर्छु हामी यो प्रार्थना गर्दै जाँदाखेरि एउटा ठुलो मुभलाई, एउटा ठुलो बहावलाई, एउटा ठुलो परिवर्तनलाई हामी देख्छौँ भन्ने कुरालाई। अनि हामी त्योदेखि साह्रै टाढा छौँ जस्तो चाहिँ लाग्दैन है। अनि म सधैँ भन्छु यो दिनहरूमा म मेरो छोराछोरीहरूलाई पनि भन्छु, तिमीले लक्ष्य राख्दाखेरि, भाइ बहिनीलाई पनि भन्छु, तिमीले लक्ष्य राख्दाखेरि चाहिँ यो पृथ्वीसम्मको नराख। अब मिलेनियलमा चाहिँ तिमी के गर्नेवाला छौ, आउनेवाला 1000 वर्षको राज्यमा चाहिँ तिम्रो भूमिका चाहिँ के हो, एटलिस्ट त्यत्तिको चाहिँ ताक राखेर हामी हिँड्यो भने चाहिँ हामीलाई अहिले बलिदान गर्नु, अहिले हामीलाई कतिवटा कुरा गुमाउनु केही जस्तो पनि लाग्दैन। तर हाम्रो लक्ष्य चाहिँ यहीँ आँखाको अगाडि 5 वर्षको या 10 वर्षको त्यति मात्रै छ भने चाहिँ नि हामीलाई यो समयहरू व्यर्थ जस्तो लाग्छ। र यो अनन्ततामा चाहिँ हामीले नजर लगाएका छौँ भने चाहिँ मिश्र देशको खजाना छोड्नु पनि केही जस्तो लाग्दैन। त आज हामी प्रार्थना गर्छौँ र प्रार्थनाको हाम्रोमा 20वटा बुँदा छ। अनि यो 20वटा बुँदा लास्ट टाइम पनि हामीले गरेको थियो 21 तारिक पनि। तर म तपाईँलाई आज यो बुँदाको बारेमा केही भन्न चाहन्छु। यो जति पनि प्रार्थनाको बुँदाहरू छ, जस्तो कि तीतोपनको अग्निबाणलाई निभाउने, भुल बुझाबुझ, दोहोरो विचार, शङ्का, प्रकाशको अभाव, आलस्य, एक्लोपन है, अनि घृणा, अनेकता, प्रार्थनाको वेदीमा आक्रमण, ससानो कुराहरूलाई लिएर ठुलो मनमुटाउ हुने, सबै कुरा ठिकै छ चलिरहेको छ भन्ने विचारहरू है, आत्मिक कुरालाई शारीरिक कुराहरूसँग साट्ने, शारीरिक नियमको दासत्व है, पवित्र कुरोलाई हेरफेर गर्ने, सत्यतालाई झुटले दबाउने, अनन्तको कुरालाई लौकिक कुराले छेलेकोमा, झुटो भविष्यवाणीको स्रोतलाई उखेल्नु, झुटो शिक्षा, बहस गर्ने आत्मा, यो सबै कुराहरू चाहिँ वास्तवमा हामी भित्र भएको लडाइँ हो। यो जति पनि प्रार्थनाको बुँदा तपाईँले देख्नुहुन्छ यो हामी भित्र भएको लडाइँ हो। यदि यो लडाइँलाई हामीले जित्यो भने चाहिँ हामी एउटा यस्तो ठाउँभित्र प्रवेश गर्छौँ जुन चाहिँ ठाउँमा चाहिँ दुष्टले हामीलाई छुन पनि सक्दैन। अनि बाइबलमा त्यसको एउटा नियम दिएको छ। अनि मलाई कस्तो लाग्दैन यो दिनहरूमा तपाईँ डिभोसनललाई सुन्दै हुनुहुन्छ भने, यदि तपाईँ डिभोसनल ग्रुपमा हुनुहुन्छ र तपाईँले डिभोसनलाई सुन्दै हुनुहुन्छ भने त्यो डिभोसनको टिचिङ नै चेन्ज भएर गएको छ। अर्कै सबैजनाले बुझ्नु पनि गाह्रो पर्छ, किनभने स्वतन्त्रताको सिद्ध व्यवस्था भन्छ, आत्मा र जीवनको व्यवस्था भन्छ, मृत्यु र पापको व्यवस्था भन्छ, के भनेको भने जस्तो लाग्छ। तर नि तपाईँले त्यसलाई बुझ्नु थाल्नुभयो भने चाहिँ तपाईँ कतिवटा ठाउँबाट स्वतन्त्र भएको तपाईँले अनुभव गर्नुहुन्छ। अनुभव मात्रै होइन, तपाईँ त्यो कुराको वास्तविकताभित्र तपाईँले प्रवेश गर्नुहुन्छ। त आज हामीले यो वचनलाई आजको होलनाइट प्रेयरमा यसको एउटा जगलाई म तपाईँहरूको जीवनमा बसाल्न चाहन्छु। अनि यसलाई कति सजिलोसँगले भन्न सकिन्छ त्यो मेरो कोसिस छ। तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि त्यति मात्र होइन, हामी आज प्रार्थना गर्दाखेरि चाहिँ यो कुराहरूबाट हामी साँच्चै नै स्वतन्त्र हुनुपर्छ। हामी त्यो कुरालाई जानौँ। हामी भित्र कतिवटा कुराहरू छ जसले चाहिँ सिमानाहरू नागिरहेको हुन्छ। अनि त्यो सिमाना नाङ्दै गरेको कुरालाई यदि हामीले नाङ्नु देऊ त्यत्तिकै सिमाना भने चाहिँ त्यसले चाहिँ बिगार गर्छ। हाम्रो शरीरभित्र पनि कतिवटा हर्मोन्सहरू छ, कतिवटा कुराहरू छ, त्यसको सही सन्तुलन हुन जरुरी छ, त्यसको सही मात्राहरू सही हुन जरुरी छ। यदि त्यो मात्रालाई हामीले अनदेखी गऱ्यो भने चाहिँ त्यो चाहिँ एउटा रोगमा परिणत हुन सक्छ। त्यस्तै प्रकारले हाम्रो जीवनमा, आत्मिक जीवनमा पनि परमेश्वरको कुराहरूको मात्राहरू छ। यदि त्यसलाई नाग्यो भने चाहिँ त्यसले बिगार गर्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मैले वचन सुरु गरेको छुइनँ, इक्जाम्पल दिन चाहन्छु। हाम्रो शरीरमा एउटा सुगरको लेभल छ, त्यो सुगरको एउटा सर्टन लेभल हुनुपर्छ। अनि त्यसलाई चाहिँ के भन्छ, त्यसलाई चाहिँ नर्मल भन्छ। कति हुन्छ नर्मल?
फास्टिङमा हो भने 70 to 90 हुनुपर्छ त्यसको लेभल। तर यदि तपाईँको फास्टिङमा त्यो चाहिँ 110 हुँदैछ भन्नु मतलब चाहिँ अब के हुँदैछ, त्यसले तपाईँको शरीरको सन्तुलनलाई बिगार्दैछ। अनि त्यसलाई ओभरलुक गर्यो भने, यदि त्यसलाई त्यत्तिकै छोडिदियो भने चाहिँ के हुन्छ, त्यसले अल्टिमेटली त्यो मान्छेको आँखा लान्छ, अल्टिमेटली त्यो मान्छेको किडनिजलाई लान्छ है, अल्टिमेटली के हुन्छ, उसको शरीरको चाल्ने क्षमताहरू भत्केर जान्छ है। सुन्नुहोस् है, त्यसको एउटा मात्रा छ नि त है। सो त्यो मात्रा हामीलाई अलिकति त्यस्तो भयो भने हामी चेक गर्छौँ, थाहा पाइहाल्छौँ। त्यस्तै प्रकारले आत्मिक कुराहरूको पनि मात्रा छ। अनि यदि त्यो मात्रालाई हामीले सन्तुलनमा ल्यायौँ अनि पापसँग टाँसिएको कुराहरूलाई नि हामीले जीवनबाट घटायो भने चाहिँ अनन्ततालाई हामी अहिले देख्न थाल्छौँ। सो त्यो पहलभित्र हामी छौँ। सो अब हामीले फिस्ट बुझ्यौँ, हामीले पाप गर्नु हुँदैन रहेछ बुझ्यौँ, हामीले यो खानु हुँदैन रहेछ, त्यो लाउनु हुँदैन रहेछ, यो गर्नु हुँदैन रहेछ, त्यति मात्रै होइन हाम्रो जीवनको बुलावट चाहिँ। तर त्योदेखि उता के छ त, जहिले पनि हामीलाई सोध्नुपर्छ, किनभने हाम्रो प्रभु चाहिँ अनन्तताको प्रभु हुनुहुन्छ। सो अनन्तता चाहिँ एउटा ठाउँसम्म सीमित हुँदैन, कहिले पनि सीमित हुँदैन। इजरायलीहरूले जब मन्ना खान्थे नि, हिजोको मन्ना सक्यो, उसले त्यो मन्नालाई नि बेसी थुपारेर राखेन, कुहिन्थ्यो, किरा पो लाग्थ्यो त्यसमा। तर भोलि उसले नयाँ मन्ना पाउँथ्यो, उसले फेरि नयाँ टिप्नु पर्थ्यो उसले, अनि त्यसले उसले के गर्थ्यो, फेरि ऊ अगाडि बढ्थ्यो त्यसरी। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ मैले तपाईँलाई लास्ट टाइम पनि सेयर गर्दै थिएँ, त्यो मन्ना यस्तो अलौकिक थियो। त्यो मन्ना खाँदै गर्दाखेरि नि एउटा मान्छे, त्यो जुन चाहिँ यात्रा थियो 40 दिनको, 40 वर्षको यात्रा थियो, त्यो जन्मिँदाखेरि त्यो नानी सुरु गर्दाखेरि 1 वर्षको थियो होला, यात्रा सिद्ध्याउँदा कति वर्षको भयो भन्नुहोस् त, 40 वर्षको। अनि 40 वर्षमा उसको जिउ बढ्छ, उसको खुट्टा बढ्छ, उसको कद बढ्छ, भन्नु मतलब उसको लुगा पनि बढ्नुपर्ने हो। अनि त्यो 40 वर्ष उजाड स्थानमा कहाँबाट लुगा ल्यायो होला, लुगा पनि स्वर्गबाट झऱ्यो भनेर त लेखेको छैन, कहीँ पनि लेखेको छैन त्यस्तो। जुत्ता स्वर्गबाट झऱ्यो भनेर लेखेको छैन, स्वर्गबाट त मन्ना मात्रै झरेको। तर त्यो मन्नाभित्र नि सबै कुरा थियो, एभ्रिथिङ। उनीहरू बढ्दै जान्थे नि, लुगामा आफै बढ्दै जान्थ्यो, खुट्टा बढ्दै जान्थ्यो नि, मन्ना खाँदै गर्दाखेरि जुत्ता पनि आफै बढ्दै जान्थ्यो। कसरी भयो, अलौकिक हो त्यो चाहिँ नि नेचुरल ललाई त्यसले के गरिदियो, सुपरसिड गरिदियो, प्राकृतिक नियमलाई चाहिँ त्यसले उछिनेर गयो। त्यस्तै प्रकारले जब हामी आत्मिकी सत्यताहरूलाई बुझ्छौँ नि, त्यसले चाहिँ प्राकृतिक नियमलाई जहिले पनि उछिनेर जान्छ। अनि हामी चाहिँ एउटा महिमा, अन्त त बाइबलले भनेको छ, एउटा तेजदेखि अर्को तेजमा, एउटा विश्वासदेखि अर्को विश्वासमा। त्यो कुरामा चाहिँ प्रभुले हामीलाई स्वतन्त्र भएको चाहनुहुन्छ। सत्य के हो त्यो चाहिँ तिमीले जान्ने छौ, अनि सत्यले तिमीलाई के गर्छ, स्वतन्त्र तुल्याउँछ। त के चाहिँ हो सत्य चाहिँ, सत्य चाहिँ के हो त, त्यो चाहिँ हामीले सोध्नुपर्छ। यो प्रश्न सोध्यो एकजना मान्छेले, पिलातसले सोध्यो, प्रभुसँग बात मारे नि, प्रभु ऊ सत्यसँग अगाडि उसको झम्का भेट भइरहेको थियो। यद्यपि त्यो सत्यतालाई उसले देख्दै गर्दाखेरि पिटिएको, छेडिएको, खुनै शरीर देखेको थियो। तर भए पनि जब ऊ सत्यसँग बात गर्नु थाल्यो नि, उसको मनभित्र एउटा प्रश्न आयो, सत्य चाहिँ के हो त, वाट इज द ट्रुथ भनेको छ उसले। तर नि त्यहाँदेखि चाहिँ उसले भिडको आवाजलाई सुन्यो, यसलाई मार्नै पर्छ, यदि तिमीले यसलाई मारेनौ भने चाहिँ तिमी सिजरको मित्र होइनौ। किनभने हरेक व्यक्ति जसले आफैलाई राजा हो भनिकन घोषणा गर्छ, त्यो चाहिँ सिजरको शत्रु हो। उसले मान्छेको आवाजलाई सुन्नु थाल्यो, त्यहाँदेखि के भयो, सत्यता दबियो उसको जीवनमा। तर यदि उसले त्यो दिन नि सत्यतालाई सुनेको भए ऊ अगाडि बढेर जाने थियो। अनि तपाईँले नि पिलातसको इतिहासलाई हेर्नु भने पिलातसले आत्महत्या गरेर उसको मृत्यु भएको छ, आत्महत्या गरेर उसको मृत्यु भएको छ। सुन्नुहोस् है, सत्यतालाई नजान्दाखेरि उसले उसको जीवनमा आत्महत्या गरेर मृत्यु। आत्महत्या भन्दै गर्दा मैले एउटा कुरा याद आयो, हिजो मैले एउटा मिस्टेक भनेछु, जोनाथनले पनि आत्महत्या गर्यो भनेर। जोनाथनले गरेको थिएन आत्महत्या, साउलले चाहिँ गरेको थियो, जोनाथन चाहिँ मारिएको थियो। सो त्यो तपाईँले मिस्टेक, मैले भन्दाखेरि मिस्टेक भनी पठाएछु, सो त्यसलाई तपाईँले करेक्सन गरेर सुनिदिनुहोस् है। तर यहाँ पिलातसको कुरालाई, मैले पिलातसको इतिहासलाई पढ्दै थिएँ, उसले कसरी मार्यो आफैलाई भन्दाखेरि, कसरी उसको मृत्यु भयो भन्दाखेरि चाहिँ उसले सत्यतालाई जानेन,
अनि के भयो, होपलेस डेथ मर्यो। सबैजनाले आत्महत्या गरेर मर्दैन नि, तर प्रभुलाई चिनेर पनि कतिजना मान्छे होपलेस डेथ मर्छ। आज हामी सत्यतालाई सिक्नलाई तयार भइरहेको छ। आज हामी त्यो कुराको जगलाई बसाल्न चाहन्छौँ, त्यो कुराको जगलाई बसाल्न चाहन्छौँ। सो म तपाईँलाई के भन्छु, आफ्नो हृदय खोल्नुहोस्, ओपन यर हार्ट, हृदयलाई खोल्नुहोस् अनि तपाईँले ध्यान दिएर सुन्नुहोस्। सो यो नियमलाई हामी सिक्छौँ आजदेखि। हरेक अल नाइट प्रेयरमा हामी सिक्ने कोसिस गर्नेछौँ, विभिन्न घटनाहरूलाई हेर्छौँ अनि हामी सिकौँ। एउटा ठाउँमा हामी स्ट्याग्नेन्ट भएर नबसौँ, तर अर्को महिमामा हामी सरेर जाउँ। आउनुहोस् हामी यति बेला प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनलाई सिक्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँ भलो परमेश्वर हुनुहुन्छ अनि तपाईँको वचनले भन्दछ कि जबसम्म हामी यीशु ख्रीष्टको विश्वासको अनि ज्ञानको एकतालाई प्राप्त गर्दैनौँ, अथवा जबसम्म हामी पुरा परिपक्व मानिस बनिँदैनौँ, प्रभु तपाईँले हामीलाई पर्खिराख्नु भएको छ, पर्खिराख्नु भएको छ। तपाईँको वचनमा लेखेको छ हिब्रूको किताबमा कि तपाईँले चाहिँ आफ्नो भाइहरू पनि महिमामा आओस् भनेर तपाईँले पर्खिनु भयो अनि तपाईँले हामीलाई भाइहरू भएर लजाउनु भएन प्रभु। तर तपाईँको वचनले भन्दछ कि साँच्चै नै तपाईँ चाहिँ मरेर सुतेर बिउतर्नेमा पहिलौटे फल हुनुहुन्छ अनि त्यस क्रममा अनुसार हामीहरू पनि छौँ भनिकन प्रभु त्यो क्रमलाई हामी सिक्दैछौँ। प्रभु यो कुरा सिक्नु हाम्रो लागि प्रभु साँच्चै नै हाम्रो बुद्धि हाम्रो योग्यतामा त हामी यसलाई सीमित बनाइहाल्छौँ, हामी सानो बनाइहाल्छौँ, हाम्रो समझ अनुसारको वचन खोज्नु थालिहाल्छौँ प्रभु। तर प्रभु आज तपाईँको वचन अनुसारको समझ हामी हरेकको हृदयमा आएको होस्, हामी बुझ्न सकौँ कि त्यहाँदेखि पारी पनि समथिङ इज देयर। जसरी मोसाले प्रभु त्यो कुरालाई बुझ्यो, अब्राहमले बुझ्यो प्रभु अनि पौलले बुझ्यो प्रभु, त्यसरी नै प्रभु हामी पनि बुझ्न सकौँ अनि प्रभु हामी त्यो बियोन्डलाई त्यहाँदेखि उताको कुरालाई हामी हेर्न सकौँ, माथिको कुरालाई हेर्न सकौँ जहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सो मैले तपाईँहरूलाई नोट्स पठाएको छु अनि त्यो नोट्समा पनि तपाईँले हेर्नुभयो भने आजको टिचिङ छ। सो हामीले कोसिस गरिरहेको छ यो दिनहरूमा जे सिकाउने अगाडि नै तपाईँलाई नोट्स पठाइदिने अनि तपाईँले त्यसलाई सिक्ने भनेको। त्यसो गर्दाखेरि हामीले सिक्दै गरेको कुराको एउटा राम्रो फाउन्डेसन पनि हुँदो रहेछ। तर त्यसको अदर साइड चाहिँ के हुँदो रहेछ, त्यसको डेन्जर चाहिँ के हुँदो रहेछ भने नोट्स पठायो भने चाहिँ फेरि मान्छेले लेख्नै छोड्दो रहेछ, ए नोट्स त छँदैछ भनेर, अनि त्यहाँदेखि सिक्नै छोड्छ फेरि। तर म तपाईँलाई भन्छु यो वचनलाई सिक्दै गर्दा तपाईँले लेख्नुहोस् पनि नोट्स पनि हेर्नुहोस्। तपाईँ आफ्नै हातले लेखेको चाहिँ एकदमै असल हुन्छ। आफ्नै हातले तपाईँले आफ्नै हातले वचनलाई लेख्ने अभ्यास गर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँको इम्प्रुभ हुन्छ। हाम्रो घरमा हामी वचनलाई लेख्दैछौँ, हितोपदेश इङ्ग्लिसमा पनि लेख्यो, त्यहाँदेखि नेपालीमा पनि लेख्यो। त्यसो गर्दा स्पेलिङ पनि राम्रो हुने, मिनिङ पनि बुझ्ने, सिक्ने पनि, त्यहाँदेखि आफ्नै हातले लेखेको एउटा अल्टिमेटली बाइबल पनि हुने। सो हामी त्यो पहलमा छौँ अहिले। परमेश्वरको वचनलाई चाहिँ नि हामीले त्यसरी हाम्रो हातले, खुट्टाले, समझले, विचारले, एभ्रिथिङ हामीले पालन गर्नुपर्छ। हामीले लेख्छौँ, त्यो वचन अनुसार हिँड्छौँ है, त्यो वचनलाई अभ्यास गर्छौँ अनि चाहिँ त्यो वचन देहधारी हुन्छ हाम्रो जीवनमा। सो म तपाईँलाई एन्करेज गर्छु वचनलाई देहधारी हुन दिनुहोस्। त आजको वचनको शीर्षक चाहिँ के छ भने, तर जब सिद्ध चाहिँ आउनेछ तब अपूर्णता चाहिँ टलेर जान्छ है। सो बट वेन द पर्फेक्ट विल कम अल द इम्पर्फेक्ट विल पास अवे भनेको छ। सो सिद्धता जब आउनुहुन्छ तब सबै अपुरो कुराहरू चाहिँ टलेर जान्छ भन्ने कुरालाई हामीले हेर्न गइरहेका छौँ। त प्रभुले हामीलाई आज्ञा दिनुभयो कि हामीहरू सिद्ध हुनुपर्छ। पर्फेक्सन इज अ कमान्ड अफ गड। याद राखौँ हामी यो कुरालाई। हामी यो भन्दै बसिरह्यौँ अहिलेसम्म चाहिँ कोही पनि सिद्ध छैन। यस, कोही पनि सिद्ध छैन, कोही पनि पर्फेक्ट छैन, कोही पनि उत्तम छैन, केवल एक परमेश्वर मात्र। तर तपाईँ र मलाई परमेश्वरले आह्वान दिनुभएको छ, तिमीहरू पवित्र हौ। जसरी प्रभुले भन्नुभयो मत्तीको किताब
5 अध्यायको 48 सबैले खोल्नुहोस्। मत्ती 5 अध्यायको 48 सबैले खोल्नुहोस् ल। सो मैले तपाईँलाई भने आज फाटिलो हृदय राखेर हामी सुनौँ। सो फर्स्टको कुरालाई हामी एउटा कुरालाई क्यान्सल गर्दैछौँ यो वचनलाई सुन्दै गर्दा कि पर्फेक्सन इज इम्पोसिबल भन्ने कुरालाई हामी क्यान्सल गर्दैछौँ है। तर हामी पर्फेक्सन चाहिँ कमान्ड हो भन्ने कुरालाई हेर्दैछौँ। पहिलो कुरा सिद्धता चाहिँ परमेश्वरको आज्ञा हो। त यहाँ के भनेर लेख्नु भएको छ परमेश्वरको वचनले के भन्दैछ? मत्तीको किताब 5 अध्यायको 48 पद तपाईँ सबैजनाले खोल्नुहोस् ल। यसरी लेखेको छ, यसकारण जस्तो तिमीहरूको स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ तिमीहरू पनि त्यस्तै सिद्ध हुन पर्दछ। सो प्रभुले भन्नुभयो जस्तो तिमीहरूको स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ तिमीहरू पनि त्यस्तै सिद्ध हौ। द्याट इज अ कमान्ड अफ गड। हेर्नुहोस् है, सिद्ध हुनु भनेर चाहिँ परमेश्वरले हामीलाई आज्ञा दिनुभएको हो। सिद्धता चाहिँ अप्सन होइन। सिद्धता चाहिँ नि मतलब तपाईँले भए पनि हुन्छ नभए पनि हुन्छ होइन। सिद्ध हौ, बी पर्फेक्ट एज ए फादर इन हेभन इज पर्फेक्ट भनेर लेखेको छ। जसरी तिम्रो स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ तिमीहरू पनि सिद्ध हौ भनेर परमेश्वरले हामीलाई सिद्धतामा बोलाउनु भएको छ। पहिलो कुरा यो पोइन्टदेखि म तपाईँहरूलाई सुरु गर्न चाहन्छु। अनि प्रभुले हामीलाई सिद्धतामा बोलाउनु मात्रै भएन, तर प्रभुले हामीलाई सिद्धताको नियमहरू पनि दिनुभएको छ। ल अफ पर्फेक्सन पनि दिनुभएको छ। त्यो कुराहरूलाई हामी आज हेर्छौँ, भावी दिनहरूमा हेर्छौँ। यो कुरालाई हामी हेरेकै गर्छौँ जबसम्म हामी बुझ्न थाल्दैनौँ, जबसम्म हामी त्यो कुराको भ्याउ पाउँदैनौँ है। त एक दिन एउटा केटाले प्रभुलाई आएर सोधेछ। अब त्यो कहाँ सोधेको छ भन्दाखेरि त्यो वार्तालापलाई हामी हेरौँ मत्तीको किताब 19 अध्यायको 16देखि लिएर 22 पदमा। सो एउटा केटाले आएर, यो केटा धनी थियो, यो केटा व्यवस्थालाई मान्ने मान्छे थियो। भन्नुको मतलब ऊ धर्मी पनि थियो, धनी पनि थियो, धर्मी पनि थियो, अनि एउटा राम्रो मान्छे पनि थियो। उसको भित्र एउटा खोजी थियो, ऊ भित्र एउटा खोज थियो। कोही कोही बेला नि हामीले जीवनमा कतिवटा कुराहरू हासिल गरेपछि के हुन्छ, अर्को खोजमा मान्छे जान्छ नि है। कतिजनाले के हुन्छ, ओ म धन कमाएँ भने चाहिँ म सन्तुष्ट हुन्छु होला भनेर मान्छेले सोचिरहेको हुन्छ। तर उसले भनेको जस्तै धन कमाउँछ, त्यहाँदेखि धन कमाएपछि चाहिँ के हुन्छ, ऊ अर्को कुराको खोजीमा जान्छ, ऊ अर्को कुरालाई खोज्नु थाल्छ। त्यस्तै प्रकारले यो केटा पनि एकदमै धनी थियो, पैसाले किन्नु सक्ने हरेक कुराहरू उसँग थियो। तर त्यो सबै हुँदा अब के भयो, उसको जीवनमा एउटा यस्तो पोइन्टमा आयो, ही स्टार्टेड टु सिक फर समथिङ मोर। उसले केही कुरा खोज्न थाल्यो, किनभने उसलाई लागेको थियो धनले सन्तुष्टि दिन्छ। उसलाई लागिरहेको थियो कि पैसा धेरै कमायो भने सन्तुष्ट हुन्छ होला भनेर लागिरहेको थियो। यस कारणले गर्दाखेरि एक दिन ऊ यीशु ख्रीष्टकोमा आएको छ। अनि उसले सोधेको छ, यसरी सोधेको छ, उहाँ कहाँ आएर एकजनाले भने, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, असल के हो त्यस विषयमा तिमी मलाई किन सोध्दछौ? असल त एउटै मात्र हुनुहुन्छ। तर तिमी जीवनमा प्रवेश गर्न इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर। सो प्रभुले के भन्नुभयो हेर्नुहोस् है, उसले सोधेको प्रश्नलाई प्रभुले राम्रोसँगले आर्टिकुलेट गरिदिनु हुँदैछ। उसले के प्रश्न सोध्दै थियो त्यो प्रश्न पनि उसलाई राम्ररी थाहा थिएन, तर भए पनि उसलाई प्रभुले के गर्नु हुँदैछ, उसले भनेको कुरालाई आर्टिकुलेट गर्नु हुँदैछ। उसले केटाले चाहिँ के सोध्दै थियो भन्दाखेरि चाहिँ मैले अनन्त जीवन प्राप्त गर्नलाई चाहिँ के गर्नुपर्छ, इटर्निटीको लागि चाहिँ मैले के गर्नु? हेर्नुहोस् त, मान्छेले नि बेसी एउटा चरम सीमामा पुग्छ नि, अल्टिमेटली मान्छेको मनमा नि के आउँछ भन्नुहोस् त, इटर्निटीको क्वेसन्सहरू आउँछ। अहिले नि संसारको सबैभन्दाखेरि धनी मान्छे को हो है? जेफ बिजोस हो नि, सबैले चिन्छ है, जेफ बिजोस, एमाजोनको मालिक। तर एमाजोनको मालिक चाहिँ नि अहिले एउटा प्रश्न छ, उसको भित्र एउटा प्रश्न चलिरहेको छ। अनि त्यो प्रश्नलाई चाहिँ उसले व्यवसायमा परिणत गर्ने कोसिस गरिरहेको छ। उसले के भन्दैछ कि अब हामी यस्तो खालके दबाई बनाउँछौँ, या अब हामी यस्तो टेक्नोलोजी बनाउँछौँ, या हामी एउटा यस्तो पद्धति बनाउँछौँ जुन चाहिँद्वारा चाहिँ मान्छे कहिले पनि मर्दैन। यो मान्छे पनि साह्रै धनी थिएछ कि उसकोमा पनि धन अब त्यो एउटा धनको सफलता देखेपछि त्यहाँदेखि उता चाहिँ तपाईँले धनले सबै कुरा किन्नु सक्ने भएपछि चाहिँ त्यहाँदेखि वाट नेक्स्ट भन्ने हुन्छ।
धनले म यो पनि किनिदिन्छु, धनले त्यो पनि किनिदिन्छु, सबै किनिदिन्छु। होइन, अब अलिअलि धन हुनेको चाहिँ कम्ता बेसी सपना हुँदैन है। मेरोमा पैसा भएको भए त है म यो जुत्ता लाउँथेँ, त्यो जुत्ता लाउँथेँ। अब उसले त जुत्ताकै फ्याक्ट्री किनिदिन्छ, उसले त लुगाकै फ्याक्ट्री किनिदिन्छ, उसले त खेल्ने हवाईजहाज होइन साँच्चीकै हवाईजहाज नै किनिदिन्छ। अब त्यो किनेर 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 त्यसको पनि के छ एउटा, त्यसको पनि एउटा चरम सीमा छ नि त है। त्यसको पनि एउटा पराकाष्ठा भन्छ नि, क्लाइम्याक्स छ नि त। त्यो क्लाइम्याक्समा पुगेपछि चाहिँ अब वाट नेक्स्ट भन्ने चाहिँ हुन्छ। यो केटा पनि के भएको थिएछ, वाट नेक्स्टमै पुगिसकेको थिएछ। अनि उसले भन्दैछ अनन्त जीवन पाउनुलाई चाहिँ के गर्नुपर्छ, त्यो चाहिँ कहाँ किन्नु पाउँछ कि बा अब केही यसो केही गरेर यसो मिल्छ कि भन्ने है प्रभुसँग प्रश्न सोध्दैछ। अनि प्रभुले भन्नुहोस् तिमी चाहिँ जीवनमा प्रवेश गर्ने इच्छा गर्छ भने आज्ञाहरू पालन गर, आज्ञाहरू पालन गर। अब त्यो चाहिँ हामी जस्तै मान्छेहरू आज्ञाहरू। अनि उसले के भन्दैछ, तिनले प्रभुलाई सोध्यो कुन कुन चाहिँ। यीशुले भन्नुभयो तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटा गवाही नदिनु इत्यादि 10 आज्ञा प्रभुले बताउन थाल्नुभयो। त्यो भनि नसक्दै त्यो केटाले बिचमै कुरा काटेर के भने, त्यो जवान मानिसले बिचमै उहाँलाई भनिहालेको छ है। ती जवान मानिसले भने यी सब त मैले पालनै गरेको छु, अब ममा के कमी छ। उसले के भन्दैछ, अब मैले यो पनि गरेको छु। मैले अघि फर्स्टमा भने नि यो केटा धनी पनि थियो, यो केटा धर्मी पनि थियो, यो केटा राम्रो पनि थियो। सो संसारमा हुन्छ नि त्यस्तो मान्छे, धनी धर्मी राम्रो मान्छेहरू हुन्छ नि, सबैजना त हुँदैन त्यस्तो, तर अब कतिजना हुन्छ यो केटा जस्तै। सो यो केटा नराम्रो मान्छे चाहिँ थिएन रहेछ। अनि उसले भन्दैछ अब चाहिँ यो सबै त मैले गरेको छु, त ममा के कमी छ भन्दाखेरि प्रभुले एन्सर दिनुभयो। यसैले तिमीलाई भन्नुभयो तिमी सिद्ध हुन चाहन्छौ भने, अब तिमी जीवनमा त प्रवेश गर्न सक्छौ, तर अब इफ यु वान्ट पर्फेक्सन, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अब आएर मेरो पछि लाग। सो परमेश्वरको वचनले के भन्दैछ, तिमीसँग भएको सबै बेचेर चाहिँ बाँड्देऊ। अब प्रभुले पर्फेक्सनको कुरा गर्नु हुँदै थियो, सबै बेचेर बाँड्देऊ अनि मेरो पछाडि लाग। अब त्यो चाहिँ के थियो भने नि, त्यो चाहिँ सिद्धताको व्यवस्था थियो। सिद्धताको व्यवस्थामा चाहिँ उसको एउटा कुराले अड्काइराखेको थियो उसलाई। तपाईँहरूले गेस गर्न सक्नुहुन्छ के कुराले अड्काएको थियो उसलाई? हजुर, धनमाथिको भरोसाले अड्काइरहेको थियो। उसको भरोसा चाहिँ धनमाथि थियो, अझै पनि उसको भरोसा परमेश्वरमा चाहिँ थिएन। यद्यपि उसले व्यवस्था पालन गर्दै थियो, यद्यपि उसले वचन मानिरहेको थियो, यद्यपि ऊ चर्च जान्दै थियो, ऊ राम्रो मान्छे थियो, एउटा गुड पर्सन थियो, उसले राम्रोसँगले दशवांश दिन्थ्यो, उसले फ्यामिलीलाई पनि राम्रोसँगले हेर्थ्यो, सबै थियो, तर उसको भरोसा चाहिँ के माथि थियो? धनमाथि थियो। त प्रभुले के गर्नुभयो? अब प्रभुले त एक्युरेटली देख्नुहुन्छ नि, आत्मा र प्राणको जोड्नीमा पनि भएको त वचनले त के गर्न सक्छ? वारपार गर्न सक्छ। यीशु ख्रीष्टको हुनुहुन्छ, स्वयं वचन हुनुहुन्छ। अब वचनको विषयमा चाहिँ के भनेको छ? हिब्रूको किताब 4:12ले प्राण र आत्माको जोड्नीमा भएको कुरा र हड्डी र मासुको जोड्नीमा भएको कुरालाई पनि के गर्न सक्छ? त्यो तरवारले वारपार गरिकन छेड्न सक्छ, काट्नु सक्छ। सो के भयो? त्यो केटाको कुरा कहाँ प्रब्लम थियो? प्रभुले एक्ज्याक्टली देख्नुभयो। सायद त्यो केटाले मलाई आएर भनेको भए म अर्कै एन्सर दिन्थ्यो होला, या तपाईँलाई आएर भनेको भए अर्कै एन्सर दिन्थ्यो होला। हामी कोही बेला हामी हाम्रो खालको एन्सरहरू दिन्छौँ नि। त्यो केटालाई तिमी त राम्रो छौ, ठिकै छ, अलिकति अब यसो अर्फेनेजहरू बनाऊ, अलिकति यसो के गर राम्रोसँगले है, अनि तिमी सबै गर्दा। प्रभु यीशु ख्रीष्ट नि त्यस्तो थिएन। प्रभुको बोल्ड एन्सर थियो, ओके तिमी पर्फेक्ट हुन चाहन्छ, आफू भएको सबै बेचिदेऊ, मेरोमा आऊ। कस्तो सिधा कुरा गर्नुभयो, टाइम नो वेस्टिङ अफ टाइम। हामीलाई त्यो कुरा भन्नु हो भने त कम्ता टाइम लाग्दैन थियो है, त्यो कुरा भन्नुको लागि। कतिवटा कुरा भन्नुलाई हामीलाई यति साह्रो बेसी टाइम लाग्छ, प्रभुले त सिधै भनिदिनु भयो उसलाई। अनि प्रभुले के भन्नुभयो? तिमीले गएर सबै बेचेर दरिद्रलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ र आएर म पछाडि लाग। अब यो अघि मैले तपाईँलाई प्रेयर पोइन्ट भन्दै थिएँ नि। अब हाम्रोमा भएको धनले चाहिँ के ल्याउँछ भने नि धेरैपल्ट तितोपना ल्याउँछ। हेर्नुहोस् है, हाम्रो लडाइँ चाहिँ नि बाहिरको कुराहरूसँग छैन। मेरो लडाइँ अर्को मान्छे पनि होइन, मेरो लडाइँ मलाई मनै नपराउने मान्छे पनि होइन, तर मेरो लडाइँ चाहिँ मेरो इन्सिक्युरिटी हो। मेरो लडाइँ चाहिँ नि मेरो डर हो,
मेरो लडाइँ चाहिँ नि परमेश्वरमाथि भरोसा गर्नु नसक्ने कुरा चाहिँ मेरो लडाइँ हो। सो त्यो जबसम्म म छ नि, म भित्र छ नि, मैले सिद्धताको व्यवस्थालाई जानेकै हुँदिनँ। अनि म के हुन्छ, जहिले पनि डराइरहेको हुन्छु। यद्यपि म त्यो डर देखाउँदिनँ। त्यो डरलाई म के गर्छु, म छोपिदिन्छु त्यो डरलाई। सबैभन्दा बेसी डराउने मान्छे चाहिँ नि म डराउँदिनँ भन्ने मान्छे नै सबैभन्दा बेसी डराएको हुन्छ है। किन उसले डराउँछ र त म डराउँदिनँ भन्दै हिँड्नुपर्छ त। डराउँदैन भने त डराउँदैन अन्त किन भन्नु पर्यो होइन। सो जो चाहिँ बेसी, जसको बेसी चाहिँ सो अफ हुन्छ, जो बेसी नक्कलले हुन्छ, जसको बेसी डर्रा हुन्छ, त्यही चाहिँ मनभित्रबाट कात्तरै हुन्छ, यसले पो केही भन्ने हो कि त्यसले। सो त्यसले गर्दा नभनोस् भनेर पहिला नै के हुन्छ, उसले त्यसलाई छोपछाप पारिरहेको हुन्छ, सो यो चाहिँ नि मेरो शत्रु हो नि। यो केटाको शत्रु चाहिँ के थियो, उसलाई अनन्तताभित्र, पर्फेक्सनभित्र पस्नु नदिने कुरा चाहिँ उसको आफ्नो धन सम्पत्तिमाथिको भरोसा है। त्यो खोस्यो भने ऊ के हुन्छ। आज म तपाईँहरूलाई सोध्न चाहन्छु, यो प्रश्न मेरो लागि हो। पहिला त आज हामीसँग जुन कुराहरू छ, यदि त्यो कुराहरू सबै खोस्यो भने के हामी त्यति बेला हामी फेथफुल रहन सक्छौँ? अब अयुबको घटनामा हेर्नुहोस् न, अयुबको बारेमा शैतानले के सोचिरहेको थियो? अयुब विश्वासयोग्य भएको कारण चाहिँ के थियो भनेर सोचेको थियो शैतानले, कि परमेश्वरले उसलाई धेरै आशिष दिइराख्नु भएको छ, अन्त मात्रै ऊ विश्वासयोग्य। किनभने शैतानले त्यस्तो नमुनाहरू पुरा देखेको थियो। शैतानले त्यस्तो नमुनाहरू पुरा देखेको छ। अहिले पनि प्रभुले आशिष दिइन्जेलसम्म चाहिँ के छ, विश्वासयोग्य। प्रभुले आशिष दिइन्जेलसम्म सबै शुभलाभ भइन्जेलसम्म चाहिँ प्रभु एकदमै है। तर जुन दिन चाहिँ प्रभुले नि अलिकति होइन, 1-2 दिन तेरो अलिकति रोकौँ ल, यसलाई अर्कोलाई गरौँ भन्ने चाहिँ त्यहाँदेखि हामी त सबै अनुहारको रङहरू बदलेर है, सबै बदलिन्छ। अनि हामी के देखाउँछ, हाम्रो रङ्गीनपना देखाउँछ। शैतानले पनि त्यही भन्यो, तपाईँलाई नि अयुबले डर राख्ने खास कारण छैन र त्यसको सबै कुरालाई छोइदिनुहोस् त, अहिले तपाईँको मुखमा शराब छ। प्रभुले भने है, प्रभु उक्सिनु त भएको थिएन, तर प्रभुलाई थाहा थियो अयुब को हो भन्नेकन। प्रभुलाई थाहा थियो, किनभने वचनले चाहिँ नि मान्छेको एक-एकवटा प्राण र आत्माको जोड्नीलाई चिन्छ। प्रभुले भने ओके, गो हेड, जाऊ तिमीले गर। अनि के भयो, शैतानले के गर्यो, सबै भत्काउनु। यस्तो मजा आयो। अब के भन्नु र, त्यो कप्रिस हुन्छ नि फुट्ने, त्यसलाई चाहिँ यत्रो ठुलो हम्बरले फुटाजस्तै शैतानलाई छम फुटायो। अयुबको निष्ठा एउटा पनि हल्लेन। किनभने अयुबले परमेश्वरमाथि भरोसा गर्ने कारण चाहिँ त्यो देखिने कुराहरूमा थिएन उसको, त्यो चाहिँ सम्बन्धबाट आएको थियो, त्यो चाहिँ परमेश्वरबाटको भरोसाबाट आएको थियो। सो त्यो शत्रुलाई चाहिँ अयुबले के गरिसकेको थियो, पहिला नै जितिसकेको थियो। सो त्यो ठाउँमा नि अयुब के थियो भन्नुहोस् त, स्वतन्त्रताको सिद्ध व्यवस्थालाई उसले जानिसकेको थियो। अनि प्रभुले चिन्नुहुन्छ। बाइबलमा लेखेको छ, कोरिन्थीको किताब 1 कोरिन्थी 8:3 लेखेको छ, यदि कसैले परमेश्वरलाई प्रेम गर्छ भने चाहिँ परमेश्वरले त्यसलाई चिन्नुहुन्छ। भनेपछि परमेश्वरले नि तपाईँ साँच्ची नै तपाईँ र मैले परमेश्वरलाई प्रेम गरेको हो, धनलाई होइन, सफलतालाई होइन, सफलताको कारणले गर्दाखेरि प्रभुलाई प्रेम गरेको होइन, म बिमारी थिएँ जाति भएर मैले प्रभुलाई प्रेम गरेको होइन। त्यो सबै कुराहरू त सुरुवाती थियो होला, त्यो त एउटा भित्र प्रभुलाई चिन्ने एउटा कारण थियो होला, बहाना थियो होला। तर अब प्रभुलाई प्रेम गर्ने कारण चाहिँ के हो, विदाउट अल अफ द्याट। सो अयुबको जीवनमा नि सबै खोसिदिँदाखेरि पनि अयुब अलिकति पनि हल्लेन। त्यो चाहिँ शैतानको लागि यति साह्रो ठुलो झापड थियो, किनभने अब त्यसको दुष्टताले चाहिँ नि छुनै सकेन। सुन्नुहोस् है, एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, यो मेरो लागि पनि हो। शैतानको दुष्टताले नै हाम्रो जीवनमा छुनु सक्ने एरियाजहरू हुन्छ। अहिले आज हामी सबैजना सन्त भएर बसिरहेको छौँ नि है, सन्त भएर बसिरहेको छौँ, हामी सन्तहरू हो अनि सन्त भएर बसिरहेको छौँ। तर हाम्रो जीवनको कुनै एरियालाई चाहिँ सपोज छुइदियो भने चाहिँ त्यहाँदेखि चाहिँ सन्त हो कि होइन, त्यो दिन प्रमाणित हुन्छ। कतिजना सन्तहरू नि बजारमा ट्याक्सी ड्राइभरसँग बाँच्दै गरेको हुन्छ सन्तहरू, किनभने उसको इगोमा छुइदियो नि। बजार दोकानेसँग बाँच्दै गरेको हुन्छ, भारी बोक्ने भरियासँग बाँच्दै गरेको। सन्तहरूको त त्यहाँ देख्छ खास कला। कतिजना उहाँ तल रम्फूको त्यो के परे मिठाई दोकानमा बाँच्दै गरेको हुन्छ।
कतिजना सिलगढीमा भेट्छ सन्तहरू बाध्यै गरेको, किन भन्नुहोस् त उसको त्यो एरियालाई छुइदियो नि। अन्त शैतानलाई थाहा हुन्छ यसको एरिया यहाँ चाहिँ नि मेरो छ। तर त्यो दिन शैतानले यस्तो झापट भेट्यो अयुबकोबाट, त्यसले थाहै पाएन कि त्यसलाई लागिरहेको थियो कि त्यो अयुबको भएको सबै धन सम्पत्ति सबैको मालिक त्यो हो भनिकन त्यसलाई थाहै थिएन। त्यो सबै कुराले अयुबको जीवनमा एउटा पनि लोभ ल्याएको थिएन, एउटा पनि लालच ल्याएको थिएन, एउटा पनि भरोसा ल्याएको थिएन। अनि के भयो, त्यही माथि पत्नीले पनि उसलाई उक्सायो। सायद अयुबको पत्नीलाई चाहिँ उसले शैतानले राम्रोसँगले हेरेको थियो होला। पत्नीको बेहोरा देख्दाखेरि चाहिँ पत्नी पनि त्यस्तै छ समझिरहेको थियो होला। पत्नीले के गरे अब भन्दैछ परमेश्वरलाई सरापिदेऊ अब, अनि तिमी पनि मर ढुक्कै हुन्छ भनेर भन्दै थियो है। के भन्यो, तिमी मूर्ख स्त्री जस्तै कुरा गर्छौ, मूर्ख स्त्री जस्तै। परमेश्वरबाट हामी आशिष चाहिँ लिने कि परमेश्वरबाट हामी दुःख चाहिँ नलिने? छक्कै पर्यो उसको पत्नी पनि। शैतानले एउटा ग्रेट ब्लो भेट्यो। आज म तपाईँहरूलाई सोध्न चाहन्छु, कतिजना यति बेला यो वचन बोल्दै गर्दाखेरि तपाईँ गाह्रो परिस्थितिमा छ होला। अस्तिसम्म तपाईँ सजिलो परिस्थितिमा हुँदाखेरि त तपाईँले प्रभु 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 भनिराख्नु भएको थियो होला। तर शैतानले नि आज तपाईँलाई जाँच गर्नको लागि अनि तपाईँले जुन चाहिँ कुरामा प्रभु म तपाईँसँग विश्वासयोग्य छु भनेर भन्दै हुनुहुन्थ्यो नि, त्यो एरियामा तपाईँको जीवनमा स्वर्गले तपाईँलाई भरोसा गर्दै गर्दाखेरि वाट आर यु डुइङ, के गर्नु हुँदैछ? तपाईँ रिसाउनु हुँदैछ, गनगन गर्नु हुँदैछ, शराब दिनु हुँदैछ, खै त प्रभु कहाँ गयो त्यो यति बेला भन्दै हुनुहुन्छ? यदि भन्दै हुनुहुन्छ भने आज रोकिनुहोस्, तपाईँले सिक्नुहोस्। तपाईँको जीवनमा स्वतन्त्रताको सिद्ध व्यवस्थाले काम गर्नुपर्छ। आज कतिजना जवानहरू यहाँ छ, तपाईँ यो अनलाइन प्रेयरमा यस कारणले आउनु भएको होला, सायद नहुनु पनि सक्छ तर हुनु पनि सक्छ। म यो अनलाइन प्रेयरमा बसेँ भने प्रभु मसँग खुसी भएर मलाई भोलिपल्ट मेरो भिजा लाग्छ पासपोर्टमा, है मैले काम पाउनेवाला छु, है मेरो अड्केको सबै ब्याङ्क ब्यालेन्सहरू खोलिनेवाला छ, मेरो अस्तिदेखि नपाएको ऋणहरू खोलिनेवाला छ। तपाईँले त्यो भनेर बसिराख्नु भएको छ होला सायद। वाट इफ त्यो तपाईँले भने जस्तो केही पनि भएन भने के भन्नुहुने भोलिको दिनदेखि? प्रभु पनि है नहुने रहेछ अयुबले भने नै। सो यो केटाको रियाक्सन हेर्नुहोस् ल। यो केटाले के भन्दैछ, त्यो जवान केटालाई चाहिँ प्रभुले भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएको सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ। सो प्रभुले एउटा सिद्धताको व्यवस्थालाई सिकाउनु भयो कि हामीले जुन कुरा दरिद्रलाई दिन्छौँ त्यो चाहिँ कहाँ पाउँदो रहेछौँ? हामीले स्वर्गमा पाउँदो रहेछौँ। प्रभुले एउटा ललाई सिकाउनु हुँदै थियो, तिमी यस्तो धनी छौ नि वास्तवमा, तिमी यु नो अबाउट वेल्थ। सो प्रभुले जस्तो मान्छेसँग त्यस्तै बात गर्नुहुन्छ। सो यो धनी केटा थियो, यो धनी केटालाई प्रभुले गएर फुलबारी बनाऊ या है बेतेस्ताको कुवामा जाऊ, आँखा धुइमा गएर सिलोआमको पोखरीमा प्रभुले भन्नु भएन। उसले जुन चाहिँ भाषा बुझ्थ्यो त्यही भाषासँगै प्रभुले कुरा गर्नुभयो। उसले कुन चाहिँ भाषा बुझ्थ्यो भन्नुहोस् त? यो पैसाको भाषा बुझ्थ्यो, धनको भाषालाई बुझ्थ्यो। अनि प्रभुले भन्नुभयो गएर सबै बेच, गरिबलाई दियो, त्यो धन चाहिँ म तिमीलाई ग्यारेन्टी दिन्छु, तिमीले कहाँ पाउँछौ? अनन्ततामा पाउँछौ। अनि त्यो भन्ने बित्तिकै जब त्यो जवान मानिसले सुने तिनी दुखित भएर गइहाले, किनकि त्यसको धेरै धन सम्पत्ति थियो। त्यो सुन्दै गर्दाखेरि त ऊ खुसी भएन, तर ऊ दुखित भयो, आनन्दित भएन, तर ऊ के भयो? दुखित भयो। तपाईँले नि परमेश्वरको राज्यको उखानलाई हेर्नुभयो भने नि मत्तीको किताब 13 अध्यायमा तपाईँले हेर्नु भने म एउटा लाइनलाई पढ्न चाहन्छु। तपाईँहरूले मसँग खोल्नुहोस्। मत्तीको किताब 13 अध्यायमा परमेश्वरको राज्यको एउटा उखान छ। अनि त्यो राज्यको उखानमा चाहिँ प्रभुले एउटा परमेश्वरको राज्य चाहिँ के हो भनिकन स्वर्गको राज्यको बारेमा बताएको छ। 13:44 पदमा यसरी लेखेको छ, स्वर्गको राज्य खेतमा गाडिरहेको धन जस्तै हो, जो एउटा मानिसले भेटेर लुकाइराख्यो। आनन्दित भएर उसले आफूसँग भएको सबै बेच्यो र त्यो खेत किन्यो भनेको छ। जब त्यो मान्छेले नि गाडधनलाई भेट्यो नि, उसले गाडधनलाई भेट्ने बित्तिकै के गर्यो अरे? ऊ आनन्दित भएर जोयफुली उसले आफूसँग भएको सबै बेच्यो र किन्यो। अब यो केटाले पनि गाडधन भेटेको थियो। प्रभुले नै देखाइदिनु भयो, यी गाडधन यहाँ छ भाइ, गाडधन चाहिँ यहाँ छ है, तिमीले के गर? आफूसँग भएको सबै बेच, गरिबहरूलाई बाँडिदेऊ
अनि तिमीले अनन्ततामा तिमीले त्यो कुरा पाउँछौ। तर त्यो गाडधन्दा देखेर यो केटा चाहिँ के भयो? निराश भयो। किन भन्नुहोस् त? किनभने उसले स्वतन्त्रताको सिद्ध व्यवस्थालाई जानेको थिएन। स्वतन्त्रताको सिद्ध व्यवस्था भनेको चाहिँ के हो भने नि, संसारमा चाहिँ सबै कुराको लागि उपदेशकको किताबले भनेको छ, संसारमा सबै कुराको एन्सर नै पैसा हो भनेको छ। मनी इज द एन्सर टु अल थिङ्स भनेको छ। हेर्नुहोस् है, उपदेशकको किताब कसैले अहिले मलाई रेफरेन्स भेटाइनु हो भने बताइदिनुहोस् ल त्यसलाई। 10 को उपदेशकको किताब 10 अध्यायको 19 पदमा लेखेको छ होइन हजुर? ओके, त्यहाँ के भनेर लेखेको छ नि? उपदेशकको किताब 10 अध्यायको 19 पदमा यसरी लेखेको छ, हेर्नुहोस् है, म पढ्न चाहन्छु। भोजनले आनन्द दिन्छ औ दागमध्येले जीवन प्रसन्न तुल्याउँछ, तर यी सबै गराउने रुपियाँ पैसा नै हो भनेको छ। संसारमा चाहिँ सबै केले हुन्छ? रुपियाँ र पैसाले मात्रै हुन्छ। त्यो एउटा ल हो। मनी इज द एन्सर टु अल थिङ्स। संसारमा चाहिँ नि पैसा हो सबै कुराको उत्तर चाहिँ। तर यही संसारमा त्यो भन्दाखेरि एउटा हायर ल छ। त्यो भन्दाखेरि अझै एउटा उच्च नियम छ। त्यो नियमको बारेमा यशायाको किताब 55 अध्यायमा भनेको छ। 55 अध्यायमा के भनेको छ भन्दाखेरि चाहिँ 55 अध्यायको 1 र 2 पदमा लेखेको छ। हेर्नुहोस् है, एक पदमा रहेछ, हे सबै तिर्खाउने हो पानी लिएर आऊ, औ रुपियाँ नहुने पनि आऊ र किनेर खाऊ, आऊ बिना पैसा र बिना दागमध्य र दुध किन भन्दैछ। अब यहाँ कस्तो अचम्मको कुरा लेखेको छ। फेरि यो वचनलाई त म कहिले बुझ्दिनँ थिएँ। यहाँ के भन्दैछ? आऊ अरे, पैसा नहुने पनि आऊ अरे, तर किनेरै खाऊ अरे। फेरि अब पैसा नहुने चाहिँ आएर कसरी चाहिँ किनेर खान्छ? अब किन्नुको लागि त फेरि संसारमा के चाहियो? अघि संसारको नियम अनुसार पैसा चाहियो। फेरि अब स्वर्गले पनि भन्दैछ किनेर खाऊ भन्दैछ। पैसा नहुनेले पनि किनेर खाऊ, आऊ बिना पैसा र बिना दागमध्य र दुध किन भन्दैछ। फेरि त्यो पनि किन्नु नै भन्दैछ। हो, त्यो किन्नु भनेको चाहिँ कुन चाहिँ कुरा गरेको यहाँ? यो चाहिँ नि संसारको धन भन्दाखेरि माथिल्लो लेभलको एउटा यस्तो किन्ने ठाउँ छ जुन चाहिँ किन्नु चाहिँ अलौकिक कुरा हो। त्यो केटालाई प्रभुले भन्नुभयो, तिम्रोमा भएको धन चाहिँ तिमीले सबै के गर, बेचेर गरिबलाई देऊ, र त्यो चाहिँ तिमीले अनन्ततामा हासिल गर्छ। तिमी चाहिँ मेरो पछाडि लाग। स्वतन्त्रताको सिद्ध व्यवस्था थियो त्यो चाहिँ। अनि विश्वासको नायकहरूलाई हामीले हेर्दाखेरि नि उनीहरूले यो कुरा बुझेको थियो, स्वतन्त्रताको सिद्ध व्यवस्थालाई बुझेको थियो। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले अलौकिक कुराहरूलाई गर्न सक्यो। अलौकिक कुराहरूलाई बियोन्ड अन्डरस्ट्यान्डिङ, समझदेखिको बाहिरको कुरा। किनभने इफिसीको किताबमा हामीलाई के भनेर लेखेको छ भने 3 अध्यायमा, इफिसीको किताब 3 अध्यायमा यसरी लेखेको छ कि परमेश्वरले चाहिँ हामीले सोचेको भन्दा पनि ठुलो काम गर्न सक्नुहुन्छ। यु क्यान डु बियोन्ड। हामीले जे कुरालाई सोचिरहेका छौँ त्योभन्दा प्रभुले बेसी गर्न सक्नुहुन्छ। एकपल्ट खोल्नुहोस् ल तपाईँले मसँग इफिसीको किताब 3 अध्यायको कतिमा लेखेको छ भने यो चाहिँ मैले हेर्नुपर्छ। तर फेरि त्यहाँ चाहिँ के भनेर लेखेको छ भन्दाखेरि नि 3 को 20 पदमा, ओके 3 को 20 पदमा यसो भनेर लेखेको छ, अब उहाँलाई हामीमा कार्य गर्ने शक्ति अनुसार हामीले मागेको र सम्झेको भन्दा ज्यादै प्रशस्त गरिदिन सक्नुहुने उहाँलाई नै सदा सर्वदा सारा पुस्तासम्म मण्डली र ख्रीष्ट यीशुमा महिमा होस्, आमेन भनेको छ। अब यो वचनमा म अलिकति एक्सप्लेन गर्छु, हेर्नुहोस् ल। यहाँ भन्दैछ हामीमा कार्य गर्ने एउटा शक्ति छ। देयर इज वान फोर्स, देयर इज वान पावर, एउटा शक्ति छ। त्यो शक्तिले चाहिँ नि हामीले सोचेको भन्दाखेरि बेसी गर्न सक्छ। अब संसारमा चाहिँ तपाईँले 100 रुपियाँको नोटलाई लगेर जानुभयो या $100 बिललाई लगेर जानुभयो भने चाहिँ त्यसको के छ? एउटा सिमाना छ। त्यसको सिमाना छ नि त, होइन? अन्त त नोटमा के लेखेको हुन्छ? इन्डिया भारतको पैसामा चाहिँ यसरी लेखेको हुन्छ, म प्रमिस गर्छु कि यो जुन चाहिँ धारकले यो नोट बियर आउँछ मेरोमा,
त्यसले चाहिँ उसले जति रुपियाँ लिएर आउँछ त्यसको चाहिँ म पुरा भुक्तान गरिदिन्छु भनेर त्यसमा प्रमिस गरेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई कसैले ठग्यो भने चाहिँ तपाईँले इन्डियाको कन्स्टिट्युसन अनुसार त्यो नोटमा लेखेको त्यो कन्स्टिट्युसन अनुसार गएर तपाईँले के गर्न सक्नुहुन्छ, मुद्दा हाल्न सक्नुहुन्छ। किनभने यो नोटमा त यति लेखेको छ, यसले मलाई 100 रुपियाँको चिज नदिएर यसले मलाई 10 रुपियाँको मात्रै त्यो ठग्यो, कानुन लागिहाल्यो। किन? नोटले गर्दै कानुन लाग्यो। नोटमै लेखेको छ 100 रुपियाँको नोट बोकेर आउनेले 100 रुपियाँको म पुरा भुक्तान गरिदिन्छु भनेर लेखेको छ, तर गरेन, कानुन लागिहाल्यो त्यहाँ। किन? त्यहाँ कानुन छ नि त। तर त्यसको एउटा सिमाना छ। तपाईँले 100 रुपियाँ लगेर जानुभयो अनि 100 रुपियाँ लगेर गएर चाहिँ तपाईँले 500 रुपियाँको चिज माग्नुभयो अनि तपाईँलाई दिएन भने चाहिँ फेरि तपाईँले मुद्दा गऱ्यो भने हुन्छ? हजुर, उल्टा तपाईँलाई मुद्दा लाग्छ फेरि। त्यो चाहिँ त्यसको चाहिँ के छ, एउटा सिमाना छ। त्यसको एउटा सिमाना छ। कतिजना मान्छेले चाहिँ त्यस्तो कुरा बुझ्दैन फेरि। अन्त एक दिन एउटा मान्छेलाई भनेको थिएँ अरे, बजारमा चाहिँ पुरा ठग्छ, पुरा दाम घटाएर किन्नुपर्छ भनेको थिएँ अरे। अन्त उसको पाला गएछ, एउटा बिहानै दोकान खोल्दै थिएछ, पसल खोल्दै गर्दाखेरि छाता किन्नु गएको थिएछ। अन्त गएर भनेछ साउजीलाई, साउजी यो छाताको दाम कति हो भनेको त 100 रुपियाँ भने अरे। अन्त अब बिहान बिहानै हो, बोनी नबिगार्नु ल भाइ, यो दाम घट्दैन है भनेर भने अरे। अन्त उसले यस्तो 100 रुपियाँ निकालेर दिनु आँटेको थियो अरे, फेरि सम्झ्यो अरे अघि भनेको है पुरा ठग्छ भनेर। अन्त उसको पाल भनेछ होइन होइन म 100 रुपियाँ त दिँदिनँ, म यसको चाहिँ 75 रुपियाँ दिन्छु भने अरे। त्यहाँदेखि अब त्यो बिचारा साउजीले बिहानै दोकान खोलेको, अब उसको दिन नै बिग्रिनु आँटिसक्यो। त्यो मान्छेले त 75मा दे भिड लागिसक्यो, लु त लु अब मलाई नोक्सानै पऱ्यो भने पनि दिइहाल्छु भनेर मिलेछ दाम, फेरि निकालेर दिनु आँटेको थियो अरे। उसले सम्झेछ यसले मलाई 75मा दियो, पक्का पनि यसमा अझै ठग्दैछ, फेरि घटाएर 50मा पुऱ्याएछ। अब त्यसमा पनि एग्री भयो। बिहान 7 बजीदेखि 9 बजिसक्यो, भिड भइसक्यो पसलमा। त्यहाँदेखि त घटाउँदै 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 25मा, त्यहाँदेखि चाहिँ साउजीले वाक्कै भएर चाहिँ भनेछ लु भाइ त्यसै लैजाऊ, तिमी मेरो दोकान मेरो पसलबाट पनि जाइहाल भनेर भनेछ। अन्त उसको पाला ट्याप्पै छाता पक्रियो अरे। अन्त यसो भनेर निस्किने बेलामा तिमीले मलाई ठग्यौ भने अरे। कतिजनाले चाहिँ नि हो त्यही मेन्टालिटी हुन्छ, किनभने उसको माइन्डभित्र के पसेको छ, ठग्यो ठग्छ भन्ने, उसलाई फ्रीमै दिँदाखेरि पनि ठग्यो भन्ने नै। तर यहाँ हामीले पढ्दैछौँ नि वचनमा, यो वचनमा पढ्दै गरेको चाहिँ के हो भने नि, हाम्रो रुपियाँ पैसाको चाहिँ एउटा सिमाना छ, त्यसले चिज किन्नु सक्ने एउटा सिमाना छ, त्यसको एउटा ग्रेड छ। तर परमेश्वरले चाहिँ हि क्यान डु बियोन्ड द्याट। तपाईँको पैसाले जति किन्नु सक्छ, परमेश्वरले चाहिँ त्यो भन्दाखेरि अझै उता गर्न सक्नुहुन्छ, जो चाहिँ तपाईँले कल्पना पनि गर्नु भएको छैन, जो चाहिँ तपाईँले सोच्नु पनि भएको छैन। त्यो शक्ति चाहिँ कहाँ छ अरे? त्यो शक्ति चाहिँ कहाँ छ अरे? हजुर हेर्नुहोस् त बाइबलमा 3:20 हेर्नुहोस् त्यो शक्ति कहाँ रहेछ? अब यो हाई लेभलको छ नि, यहाँ पनि थुप्रोजना झुल्दैछ। तपाईँहरू कतिजना पनि है अलरेडी तपाईँले टाउको कनाउनु हुँदैछ। सुन्नुहोस् है, त्यो शक्ति कहाँ छ? हामी भित्र छ। त्यो शक्ति म भित्र छ भन्नुहोस् त। त्यो शक्ति चाहिँ म भित्र छ। हेर्नुहोस् है, त्यसै भनेर लेखेको छ, अब उहाँलाई हामीमा कार्य गर्ने शक्ति अनुसार। यो कार्य गर्ने शक्तिलाई चाहिँ के भन्छ त? यो कार्य गर्ने शक्तिको नाम हुनु पर्यो नि त एउटा। सुन्नुहोस् है, यो कार्य गर्ने शक्तिलाई चाहिँ जीवन र आत्माको व्यवस्था भन्छ। यसलाई चाहिँ जीवन र आत्माको व्यवस्था भन्छ। रोमीको किताब 8 अध्यायको 2 पदमा लेखेको छ, यीशु ख्रीष्टले चाहिँ हामीलाई जीवन र आत्माको व्यवस्थाद्वारा मृत्यु र श्रापको व्यवस्थादेखि स्वतन्त्र गराउनु भएको छ। अब हेर्नुहोस् है, अघि के भन्यो सोलोमन राजाले चाहिँ भन्यो, मनी इज द एन्सर। सबै कुराको एन्सर चाहिँ के हो? पैसा हो। अन्त हामी त्यो हो, त्यो चाहिँ सबैले बुझ्छ। पैसाको भाषा चाहिँ जसले पनि बुझिहाल्छ, पैसाको भाषा चाहिँ बुझिहाल्छ। कति दिने है, काहीँ काम बिगार्नु छ भने है भाइ यसो गर ल, कति दिने? अब काम बिगार्नु पनि सक्छ, त्यसले मार्नु पनि सक्छ अर्कालाई। है डक्टर मेरो बचाइदिनुहोस् है, अपरेसनको चार्ज त यति हो, कति दिनेमै छ। फेरि चाहे राम्रो होस् चाहे नराम्रो होस्, अपरेसनको चार्ज चाहिँ यो हो, पहिला यो फिस भरेर आऊ, बचाइदिइहाल्छु है। के भयो अब त्यहाँ पनि कति दिने नै छ। सुन्नुहोस् है, तर बाइबलले भन्दैछ हामीभित्र चाहिँ एउटा शक्ति छ। आज नि यो शक्तिको विषयमा म कुरा गर्दैछु तपाईँसँग।
तपाईँभित्र एउटा शक्ति छ। वी हेभ वान पावर विदिन अस। हामीभित्र एउटा शक्ति छ। त्यो शक्तिले चाहिँ हामीले सोचेको भन्दा पनि बेसी गर्न सक्छ अरे, हामीले मागेको भन्दा पनि बेसी गर्न सक्छ। त्यो शक्ति नि यीशु ख्रीष्टको जीवनमा डिस्प्ले हुन्थ्यो। एउटा उदाहरण के हो भन्नुहोस् त, 5,000 जनालाई 5वटा रोटी र 2वटा माछाले के गर्नुभयो, खुवाउनु भयो अरे। अनि एक दिन एउटा चर्चमा एल्डरले चाहिँ रेभलेसन पाएछ। अनि त्यो रेभलेसन चाहिँ के हो, उसले उठेर आज मैले गहिरो रेभलेसन पाएको छु, तपाईँहरूलाई सेयर गर्नुपर्ने छ। यस्तो एक्साइटेड वर्सिप गर्दाखेरि पनि वर्सिप लिडरले कहिले सक्छ भनेर हेरेकै किन उसलाई रेभलेसन सेयर गर्नु छ। कोही बेला हाम्रो रेभलेसन आयो भने त्यस्तै हुन्छ नि, हतार लाग्छ नि, कहिले गएर भनौँ जस्तो लाग्छ नि। त्यो एल्डरलाई पनि त्यस्तै भयो वर्सिप। त्यो फेरि वर्सिप लिडरले त्यही दिन चाहिँ फेरि गीत पनि 3-4वटा बेसी गीत गाएको, साह्रो परिरहेको छ। बल्ल चान्स आयो उसको। अनि उसले सट्टै उभिएर त्यो यूहन्नाको किताब 6 अध्यायबाट प्रभु यीशु ख्रीष्टले 5,000 जनालाई रोटी खुवाउनुको डल्लै कथा पढेर अनि प्रभुले मलाई एउटा रेभलेसन दिनुभएको छ। अनि त्यो रेभलेसन तपाईँहरूसँग सेयर गर्छु। तपाईँहरू रेडी हुनुहुन्छ? सबैजना एक्साइटेड। हजुर, पेन खाता यस्तो लगेर है, अब के चाहिँ रेभलेसन भन्ने। अन्त रोटीको विषयमा चाहिँ मैले साह्रै रेभलेसन पाएको छुइनँ, तर जुन चाहिँ त्यो माछा थियो, 2टा माछा, त्यो चाहिँ वेल फिस थियो भनेर अन्त प्रभुले 5,000लाई खुवाउनु सक्नुभयो भनेर त्यस्तो खालके प्रदर्शनी थिएन प्रभु यीशु ख्रीष्टको। आत्माको काम चाहिँ नि त्यस्तो खालके प्रदर्शनी थिएन। प्रभु यीशु ख्रीष्टले के गर्नुभयो याद छ, त्यो शक्ति जो उहाँभित्र काम गरिराख्नु भएको थियो नि, त्यो शक्तिलाई त्यो रोटीसँग जोड्नु भयो। हेर्नुहोस् है, त्यो शक्तिलाई उहाँले माछासँग जोड्नु भयो। अनि के भयो, 5वटा रोटीले र 2वटा माछाले तपाईँले खुवाउनु सक्नुहुन्छ 5,000 जनालाई? धुलो बनायो भने पनि खुवाउनु सक्दैन। तपाईँले सुक्खा बनाएर यसो पिठो बनाएर पिठो अलिअलि यसो छर्क्यो भने पनि खुवाउनु सक्दैन। हुँदैन, त्यो इम्पोसिबल हो। तर बाइबलले भन्दैछ, यहाँ भन्दैछ कि अब उहाँलाई हामीमा कार्य गर्ने शक्ति, त्यो शक्ति यीशु ख्रीष्टभित्र थियो। अनि बाइबलले भन्दैछ त्यो शक्ति चाहिँ हामीभित्र पनि छ भनेर। द्याट सेम पावर इज विदिन अस। हेर्नुहोस् ल, त्यो शक्तिको बारेमा कहाँ लेखेको छ भने नि, रोमीको किताब यो 8 अध्यायको कतिमा छ भने नि 11मा होला सायद। रोमीको किताब 8 अध्यायको 11मा त्यो शक्ति हामीभित्र पनि छ। त्यो शक्तिलाई चाहिँ नि पुनरुत्थानको शक्ति भन्छ। द्याट इज कल्ड द पावर अफ रेजरेक्सन। पुनरुत्थानको शक्ति भन्छ। अब यो शक्तिसँग चाहिँ हामी कहिले पनि ट्युन गरेको छैन। सुन्नुहोस् है, यो शक्तिलाई हामीले ट्युन गर्नु सिक्नुपर्छ अब। तर यसलाई ट्युन गर्दै गर्दाखेरि कसरी ट्युन गर्नुपर्छ त्यो पनि जान्नु पर्यो फेरि। तर म पढ्न चाहन्छु, तर यदि येशूलाई मरेकोबाट बिउताउनु हुनेको आत्मा तिमीहरूमा बास गर्छ भने ख्रीष्ट येशूलाई मरेकोबाट बिउताउनु हुनेले नै तिमीहरूमा बास गरेका उहाँको आत्माद्वारा तिमीहरूको नाशमान शरीरलाई पनि जीवित पार्नुहुन्छ। त्यो शक्तिलाई चाहिँ पावर अफ रेजरेक्सन भन्छ, पुनरुत्थानको शक्ति भन्छ त्यसलाई चाहिँ। अनि हामीले चाहिँ जुन दिन तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गऱ्यौँ, हामीले उहाँलाई ग्रहण गऱ्यौँ, त्यो शक्तिले चाहिँ हामीलाई मरेकोबाट के बनाएको छ अरे? हजुर, जिउँदो। तपाईँहरू बनिनु भएको छ जिउँदो? डराउँदै बन्नु हुँदैछ त? हजुर, कतिजना बनिनु भयो मरेकोबाट जिउँदो? यसो हात देखाइदिनुहोस् त। ओके, कतिजना त स्योर पनि छैन रहेछ है। तपाईँ स्योर हुनुहुन्न तपाईँ जिउँदो हुनुभएको छ भनेर? आफैलाई चिमट्नुहोस् त एकपल्ट। ओके, सुन्नुहोस् है, जुन शक्तिले चाहिँ यीशु ख्रीष्टलाई मरेकोबाट जिउँदो बनायो त्यो शक्तिलाई चाहिँ के भन्दो रहेछ? पुनरुत्थानको शक्ति भन्दो रहेछ। त्यो शक्ति चाहिँ हामीभित्र सक्रिय छ। तर कहिले चाहिँ वेन वाज द लास्ट टाइम हामीले चाहिँ 5वटा रोटीले र 2वटा माछाले चाहिँ हामीलाई 5,000लाई खुवायो? हामी भन्छौँ त्यस्तो त हामीलाई परेकै छैन, त्यस्तो घटना घटेकै छैन। ओके, त्यत्रो बेला खुवाएन होला, तर त्यो भन्दाखेरि कम्तीलाई या कुनै पनि शङ्कामा अथवा भन्नु खोजेको चाहिँ इम्पोसिबल कुराबाट चाहिँ कहिले चाहिँ तपाईँले पोसिबल भएको देख्नुभयो? जुन दिन तपाईँले देख्नु भएको थियो नि, त्यो शक्ति चाहिँ कुन चाहिँ शक्ति थियो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ पुनरुत्थानको शक्ति भन्छ। हेर्नुहोस् है, सो प्रभुले चाहिँ नि हामीलाई त्यो शक्तिसँग जोडेको चाहनुहुन्छ।
अनि बाइबलले भन्दैछ त्यो शक्ति चाहिँ कहाँ छ अरे अहिले? स्वर्गमा। हजुर, कहाँ छ अरे? म भित्र छ भन्नुहोस् त। त्यो शक्ति म भित्र छ भन्नुहोस् त। सुन्नुहोस्, आज यो कुरालाई बुझ्नुहोस् तपाईँले। त्यो शक्ति तपाईँ भित्र छ, हामी भित्र छ। कहिले हालेको थियो हामी भित्र त्यो शक्ति भन्दाखेरि चाहिँ जुन दिन हामीले प्रभुलाई ग्रहण गऱ्यौँ, जुन दिन हामीले प्रभुलाई विश्वास गऱ्यौँ नि, केवल उहाँले हामीलाई पापको दलदली हिलोबाट तानेर मात्रै निकाल्नु भएन, तर हामी भित्र त्यो शक्तिलाई हाल्नुभयो। अन्त त पौलले के भनेको छ? जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। त्यस्तो शक्ति नै हामीले बाइबलमा देख्छौँ थुप्रो ठाउँमा। जस्तो कि स्यामसनको जीवनमा जब परमेश्वरको आत्माको शक्ति उसको जीवनमा देखा पर्थ्यो, उसले के गर्थ्यो? सिटीको सहरको गेटलाई नै टिपेर के गरिदिन्थ्यो? माथि डाँडाको टाकुरामा पुर्याइदिन सक्थ्यो। तर त्यो शक्तिलाई चाहिँ उसले के कुरामा युज गर्दथ्यो है? दलिलाहरूलाई पट्याउनुमा, प्रस्टिट्युटहरूलाई पट्याउनुमा मिसह्यान्डल गर्दैथ्यो, पावरलाई मिसह्यान्डल गर्दैथ्यो। उसले त्यसको सही उपयोग गरेको थिएन, त्यसको उसले दुरुपयोग गर्दैथ्यो। तर बाइबलले भन्दैछ त्यो शक्ति चाहिँ हाम्रो जीवनमा सक्रिय छ। त्यो शक्तिले चाहिँ हाम्रो जीवनमा काम गर्न सक्छ। यदि तपाईँले आज मैले भनेको कुरालाई बुझ्दै हुनुहुन्छ भने चाहिँ नि यसले तपाईँभित्र अझै एउटा गहिराइलाई खोल्छ। त्यो शक्तिलाई चाहिँ नि हामी कति बेला देख्छौँ भन्दाखेरि चाहिँ त्यो शक्तिलाई चाहिँ जब हामी पवित्रतामा आउँछ, त्यो शक्तिलाई चाहिँ जब हामी आफैलाई इन्कार गर्छ। त्यो शक्ति यो जवान केटाभित्र पनि थियो, तर उसले के गर्नुपर्ने थियो भने नि आफैलाई इन्कार गर्नुपर्ने थियो। उसले इन्कार गर्नुपर्ने ठाउँ चाहिँ के थियो? उसको धन थियो। त्यो एरियामा चाहिँ उसले आफैलाई इन्कार गरेको भए के हुन्थ्यो? त्यो शक्ति उसको जीवनमा देखा पर्ने थियो, एक्टिभेट हुने थियो त्यो एक्टिभेट। तर हामी किन शक्तिमा एक्टिभेट हुन सक्दैनौँ? किन हाम्रो जीवनबाट साइन्स, वन्डर्स अनि मिराकल हुँदैन, फेरि अर्को मान्छेको जीवनबाट हुन्छ? किन एउटा मान्छेले मुर्दालाई जगाउन सक्छ अनि हामीले जगाउन सक्दैनौँ भन्दाखेरि चाहिँ किनभने हाम्रो भिन्नता नै यहाँ छ। किनभने हामी आफैलाई इन्कार गर्नको लागि तयारी भएका हुँदैनौँ। वी आर नट रेडी फर द्याट। हामी त्यो कुराको लागि तयारी नै छैन। हाम्रो यता पनि छ अलिअलि इन्ट्रेस्ट यता पनि छ। पर्फेक्सनलाई चाहिँ प्रभुले के भन्नुभयो? इफ यु वान्ट टु बी पर्फेक्ट, तिमी ओके छौ, तिमी सही छौ, तिमी यु आर अ गुड क्रिस्चियन, तिमी राम्रो विश्वासी हो, तिमी राम्रो घर आमा हो, तिमी राम्रो घर बाउ हो, तिमी राम्रो छोरा हो, तिमी राम्रो छोरी हो, ओके। तर इफ यु वान्ट टु बी पर्फेक्ट, अब नेक्स्ट क्वेसन चाहिँ हु वान्ट्स टु बी पर्फेक्ट? सिद्ध चाहिँ को हुन चाहन्छ है? ओके, हामी सिद्ध हुन चाहन्छ नि, सबैजना चाहन्छ है, सिद्ध हुन चाहन्छ। तर सिद्धताको मूल्य छ, हेर्नुहोस् है, देयर इज अ प्राइस टु द्याट। पर्फेक्सनको चाहिँ नि जहिले पनि प्राइस छ। तपाईँ जति घुट्नामा जानुहुन्छ, तपाईँ जति आफैलाई इन्कार गर्नुहुन्छ, तपाईँ जति हराउनुहुन्छ नि, त्यति नै प्रभु तपाईँमा देखा पर्न थाल्छ। तपाईँ जति देखा पर्नुहुन्छ नि, त्यति नै प्रभु तपाईँमा देखा पर्नुहुन्न। जति म हराउँदै जान्छु नि, त्यति नै प्रभु देखा पर्दै जान्छ। जति म घट्दै जान्छु, त्यति नै प्रभु देखा पर्न थाल्नुहुन्छ। हामी कति घटेको छौँ हाम्रो जीवनमा? आज म जति घटेको छु नि, प्रभु त्यति मात्रै मेरो जीवनबाट देखा पर्न सक्नुहुन्छ। आज तपाईँ जति घट्नु भएको छ नि, त्यति मात्रै देखा पर्न सक्नुहुन्छ। अनि प्रभुले चाहिँ तपाईँ र मलाई आह्वान गर्नुहुँदैछ। यो केटालाई पनि आह्वान गर्नुभयो, तिमीसँग भएको सबै बेच अनि तिमीले गरिबहरूलाई बाँड्थ्यौ। अब यो चाहिँ नि हाम्रो शत्रु हो। सो हामी अहिले होल नाइट प्रेयरमा प्रार्थना गर्दैछौँ नि, यो प्रार्थना गर्दाखेरि चाहिँ हामीले के प्रार्थना गर्दैछौँ भने, प्रभु म चाहिँ त्यसलाई जित्न चाहन्छु, म चाहिँ त्यसलाई हटाउन चाहन्छु। त्यो एउटा प्रार्थनाको एउटा हिस्सा हो। शैतानले त्यही ठाउँमा मेरो जीवनमा एट्याक गरिरहेको छ। शैतानलाई म हटाउँछु, शैतानलाई म निस्की भन्छु मेरो जीवनबाट। तर अब मैले आफ्नै जीवनबाट पनि लोभ निकाल्नु पर्ने हुन्छ। अब मैले आफ्नै जीवनबाट पनि तितोपनालाई निकाल्नु पर्ने हुन्छ। त्यो चाहिँ के हो? विश्वासको पाइला हो। त्यो चाहिँ द्याट इज द स्टेप अफ फेथ। तपाईँको जीवनमा नि अब हामीलाई जस्तो यो प्रार्थनाको रिक्वेस्टको तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। तितोपनको अग्निबाणलाई निभाउनु है भन्दाखेरि क्या सुने है? तितोपनको अग्निबाणलाई आमा शैतानले चाहिँ अग्निबाण बनाइरहेको छ तितोपनको भनेर। तर तपाईँको तितोपन भएको कारणले गर्दाखेरि पो त्यसले यहाँ चाहिँ अग्निबाण लाग्छ भनेर बनाएको हो त।
तर त्यो एरियै छैन भने त्यसले पनि वेस्ट गर्दैन त्यसको काँडहरू। सो भन्नुको मतलब के हो, अग्निबाण त हामीले रोक्यौँ नि विश्वासको ढालले, तर विश्वासको ढालले रोकिसकेपछि यहाँ भएकोलाई चाहिँ मैले के गर्नु पर्यो, निकाल्नु पर्यो। त्यो खमिरलाई चाहिँ मैले के गर्नु पर्यो, हटाउनु पर्यो। त्यो चाहिँ व्यवहारिकता हो। आज होल नाइट एउटा लडाइँ हो भने चाहिँ अब होल नाइटको बादमा अरू जुन चाहिँ होल डेहरू छ नि त्यो चाहिँ हाम्रो व्यवहारिकताहरू हो, जहाँ चाहिँ हामी तितोपनालाई, अब यो तपाईँले अग्निबाणलाई निकाल्नु भयो भने शत्रुले छोड्छ र छोड्दैन नि, त्यसले त हानेको गर्छ। तर कहिलेसम्म हान्छ भने चाहिँ जबसम्म तपाईँको लाइफले तितोपनालाई रिफ्लेक्ट गरिरहेको हुन्छ। तपाईँले बक्सिङ खेलेको देख्नु भएको छ, बक्सिङ म्याच है, बक्सिङ म्याच खेल्दाखेरि के हुन्छ, बक्सिङमा दुईजना त्यस्तो भिडेको हुन्छ, तर एउटाको चाहिँ कसो गर्दाखेरि यहाँ माथि फुट्छ, यहाँ परेला माथि फुट्छ है, त्यहाँ उसको पन्चले लागेर फुट्छ। त्यहाँदेखि त्यो फुटेपछि चाहिँ के हुन्छ, माथिबाट रगत निस्केर आँखा छोप्न थाल्छ। अन्त त्यो अर्कोपट्टिले चाहिँ के गर्छ, एकछिनलाई बक्सिङ रोकेर तिमी ब्यान्डेड लगाउला भनेर दिँदैन त्यसलाई है, के गर्छ झन् तिनदै दिएको गर्छ। किनभने अब त्यसलाई जित्ने पोइन्ट नै के हो, उसको ब्लिडिङ पोइन्ट हो। जहाँबाट ब्लिड गर्दैछ नि त्यहाँ हेर्काको गऱ्यो भने चाहिँ के हुन्छ, एकछिनदेखि के हुन्छ, आँखा देख्नु छोड्छ। अन्त आँखा देख्नु छोडेपछि के भयो, त्यसले आफ्नो घुसी हिर्काउनै सक्दैन। अन्त आफ्नो घुसी हिर्काउनु सकेनपछि के भयो, अर्कोले मजाले बनाइदिन्छ है। दुईजनाकोमा एउटै बल थियो, खासमा एउटै बल थियो, तर के भयो अब उसले डिफेन्ड गर्नु जानेन। अनि डिफेन्ड गर्नु नजान्दाखेरि के भयो, उसको फुट्यो आँखा। त्यहाँदेखि ती हेर्का त्यतिमै जित्छ। यसो हेर्छ उनीहरूले, यहाँ करङमा लाग्दाखेरि चाहिँ अलिकति त्यो कना पऱ्यो भने अर्को पालि के गर्छ, त्यसले ती हेर्काको अगाडि नै बोन्ड साइन गरेको हुन्छ उनीहरूले। बक्सिङ खेल्दै मऱ्यो भने म आफै जिम्मेवार हो, म आफै, कोही पनि यसको मेरो परिवारले पनि अब्जेक्सन गर्दैन। कसैले पहिल्यै साइन गरेको हुन्छ, बोन्डलाई साइन गरेको हुन्छ। त्यस्तै प्रकारले नि शत्रुले पनि हामीलाई के गर्छ, हाम्रो जीवनमा तितोपनामा हामी ब्लिड गर्दैछौँ भने चाहिँ नि त्यसले अर्को पालि आएर फेरि ती हिर्काउँछ। सो त्यसले गर्दाखेरि जब बिचमा ब्रेक हुन्छ नि त्यति बेला के गर्छ, ब्रेक हुने बित्तिकै त्यो सबैजना आउँछ, मेडिकल टिम आउँछ, कसैले यहाँ आइस लगाइदिन्छ, कसैले दबाई लगाइदिन्छ, कसैले भ्यासलिन लगाइदिन्छ। त्यहाँदेखि के हुन्छ, कोचले सिकाउँछ है, तेरो आँखामा चाहिँ लाग्नु नदिनु है, आँखामा चाहिँ यहाँबाट खुन चाहिँ तैँले पटक्कै लाग्नु नदिनु। सो तैँले के गर्नु, अर्को पालिदेखि चाहिँ यसरी रोक्नु। अनि त्यति बेला उसलाई हम्किनेले पनि हम्किन्छ, मालिस 1 मिनटको ब्रेक हुन्छ, त्यति बेला हम्किने, मालिस गर्ने, पानी खुवाउने, टाउको सेलाउनेदेखि लिएर सबै टिमले के गर्छ, काम गर्छ। अनि के भयो, फेरि रणभूमिमा त निस्किनु पर्ने हुन्छ है, निस्किनु पर्ने हुन्छ। त त्यहाँ होसियारी छ भने चाहिँ के गर्छ, उसले त्यो आँखामा पटक्कै हान्नु दिँदैन, उसले त्यो आँखामा पटक्कै खुन निस्किनै दिँदैन। उसले के गर्छ, त्यसलाई सही प्रकारले ब्लक गर्छ, उसले स्टडी गर्छ। अनि त्यो चाहिँ नि हाम्रो लडाइँ हो। सो हामी चाहिँ के गर्छौँ, सबै जिम्मा चाहिँ शैतानलाई दिइराखेर आफ्नोपट्टिबाट चाहिँ हामी केही पनि नगर्ने। आज बिहान हामीले एउटा कुरा सिक्दै थियौँ हाम्रो घरको डिभोसनमा, पवित्र आत्मालाई चाहिँ सहायक भनेको छ, हेल्पर। पवित्र आत्मालाई चाहिँ वर्कर भनेको छैन। प्रभुले के भन्नुभयो, म जान्छु अनि तिमीहरूलाई अर्को सहायक पठाउँछु भनेको छ। अनि तपाईँले काम नै गर्नुहुन्न भने हेल्परले काम गर्छ? हजुर, तपाईँ मिस्त्री हो र मिस्त्री चाहिँ हात बाँधेर बसिरहन्छ नि, हेल्परले चाहिँ के गर्छ अन्त? ऊ पनि त हात बाँधेर बसिरहन्छ नि त। किन? अन्त मिस्त्रीले त काम त गर्दैन अन्त होइन। तर मिस्त्रीले पनि काम गर्यो भने हेल्परले पनि के गर्छ, उसले पनि लु यहाँ पक्रे है, लु मार्तल भनेर दिन्छ है, काँटी भनेर दिन्छ। अन्त बाइबलमा चाहिँ पवित्र आत्मालाई चाहिँ के भनेको छ, हेल्पर भनेको छ, वर्कर भनेको छैन है। अन्त हामी के भन्छौँ, पवित्र आत्मा म तपाईँलाई रिलिज गर्छु है, आफू चाहिँ बसिरहन्छ। हेल्परले त्यसरी काम गर्नुहुन्न है। शैतान तैँले गर्दाखेरि है उताबाट झन् ठुलो घुसी आउँछ। अन्त हामी के गर्छौँ, हेल्परलाई चाहिँ वर्कर बनाउँछौँ। अन्त पवित्र आत्मालाई अराकै आफ्नोपट्टिबाट चाहिँ केही पनि सुधार ल्याउनु मान्दैनौँ। हो, द्याट इज द ग्रेटर एनिमी। हो, एनिमी भन्ने चाहिँ नि, एनिमी भन्ने शब्द चाहिँ इनमीबाट बन्नेको अरे नि त। एनिमी भनेको, शत्रु भनेको चाहिँ इङ्ग्लिसमा ENEMY एनिमी भन्छ। खासमा चाहिँ INME मै भित्र छ अरे शत्रु चाहिँ। शत्रु चाहिँ बाहिर छैन अरे। शैतानले त नि, तपाईँलाई याद छ, शैतानले तपाईँलाई छुनुभन्दा अगाडि परमेश्वरकोबाट पर्मिसन पाउनुपर्छ। तपाईँलाई शैतानले छुनै पाउँदैन।
तपाईँलाई भूतात्माले छुनै पाउँदैन। अन्त हामी चाहिँ के गर्छौँ, आगोको पर्खाल, रगतको पर्खाल है, केसको पर्खाल लाउँछ, पर्खालदेखि फेरि बाहिर घुम्नु जान्छौँ। अन्त केही न केही हो त्यो फेरि। त्यसरी हुँदैन। आत्मिकी कुराहरू चाहिँ नि हामीले बुझ्नुपर्छ, त्यसको सिद्धान्तलाई, आत्मिकी कुराको सिद्धान्तलाई बुझ्नुपर्छ। नबुझ्दाखेरि चाहिँ के हुन्छ, पर्खालै पर्खाल, तर आफै आउट। अस्ति हामी जुममा त्यस्तै भएको, हामीले होस्ट गरेको 100 जनाको मात्रै क्यापासिटी थियो, कुनै के गर्दा त जिप्टेर हामी आफै आउट भएछ। त्यहाँदेखि त कसरी होस्ट गर्ने, एउटालाई निकाल्यो अर्को फुत्तै पसिहाल्छ। हामीले जोइन गर्नुभन्दा पहिला अर्को पस्छ। यति साह्रो परेको त्यो दिन त हामीले यति साह्रो, अब के भन्नु, आफै आउट भएपछि त केही गर्नै सक्दैन रहेछ नि त। त्यहाँदेखि त तपाईँकोमा जस्तै दामी सिस्टम होस्, अन्त हामी पनि त्यस्तै गर्छौँ हाम्रो जीवनलाई नि। आगोको पर्खाल, रगतको पर्खाल, स्वर्गदूतको पर्खाल है, आफै आउट भयो, छिर्नै पाउँदैन आफू पनि। अन्त के भयो, लडाइँ लड्यो, भोलिको दिन त सपिङ गऱ्यो है, आउट भयो, आफै आउट भयो। लडाइँ लड्यो, भोलिको दिन फेरि तपाईँको कम्पनी नै ठिक छैन। कहाँ हुन्छ, त्यसरी हुँदैन नि त। हामीले त्याग्नु पर्ने कुराहरू छ हाम्रो एन्डबाट। अनि जब हामी त्यसलाई नि सही बनाउँछौँ नि, के हुन्छ भन्नुहोस् त, हामी स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र जाँदो रहेछौँ। हाम्रो नि त्यो रिलिजियस ट्रेमर्सहरू हुन्छ नि, रिलिजियस फिलिङ्सहरूले केही पनि गर्दैन। सुन्नुहोस्, त्यसले केही पनि गर्दैन। हामीले बुझ्नुपर्छ, प्रभुले भन्नुभयो मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा के हुँदैछ, नाश हुँदैछ। मेरो प्रजाले कुरै बुझ्दैन, यिनीहरूले कुरै बुझ्दैन। यिनीहरू आँखा छ तर पनि अन्धा हो, यिनीहरू कान छ तर पनि यिनीहरू बहिरा छ। प्रभुले भन्नु, मलाई चिन्ने जस्तो, मेरो नजिकको जस्तो नजान्ने त को छ र, प्रभुले भन्नुभयो। अनि प्रभुले एक दिन के भन्नुभयो, अन्य जाति के भरे संसारको मानिसहरू चाहिँ राज्यको सन्तानहरू भन्दा पनि के छ, स्मार्ट छ, बाठो छ भन्नुभयो। अधर्मी न्यायाधीशको प्रभुले उखान भन्नुभयो नि, त्यहाँदेखि के भन्नुभयो, त्यो उखान अधर्मी न्यायाधीशको उखान भनिसकेर प्रभुले के भन्नुभयो, संसारको मान्छेहरू चाहिँ, यो पुस्ताको मान्छेहरू चाहिँ राज्यको सन्तानहरू भन्दाखेरि पनि स्मार्ट छ, दे नो हाउ टु डु द थिङ्स। तर हामी राज्यको सन्तान चाहिँ के भयो, हामी थुप्रो कुराहरू। त्यस कारणले गर्दाखेरि अब यो स्वतन्त्रताको सिद्ध व्यवस्थामा चाहिँ तपाईँ र म मच्योर हुनुपर्छ, एउटा लेभलमा पुग्न जरुरी छ। होइन चाहिँ त्यो लेभलमा पुग्दै गर्दाखेरि चाहिँ हाम्रोमा परमेश्वरको वचनको कन्सियसनेस आउँछ। हामीले भन्दै गरेको कुराहरूलाई हामीले बुझ्दै गरेको हुन्छौँ। त्यत्तिकै हामी व्यर्थमा बोलिरहेको हुँदैन। नत्र भने चाहिँ हामी अन्त प्रभुले भन्नुभयो, तिमीहरू अन्य जातिहरू जस्तो नबरबराऊ तिमीहरूको प्रार्थना गर्दै गर्दाखेरि। तर तिमी कहाँ जाऊ, तिमी गुप्त कोठामा जाऊ, अनि के गर, तिमी गुप्तमा हुनुहुने पितासँग तिमीले बात मार। अनि त्यसलाई पनि नबुझेर फेरि कसैले चाहिँ कोठामा गएर भित्र भक्कु सुत्छ। फेरि गुप्त कोठा हो यो मेरो भन्दा है, त्यो भनेको चाहिँ अन्डरस्ट्यान्डिङ, त्यो भनेको चाहिँ समझको त्यो ठाउँमा जाऊ जहाँ तिमीले प्रभुले भन्दै गरेको कुरालाई बुझ्छौ, प्रभुले के भन्नुभएको तिमीले त्यो कुरालाई बुझ्छौ। सुन्नुहोस् है, हामी यो कुरा बुझ्ने ठाउँमा अब आउनुपर्छ। मैले अघि भने नि फर्स्टमा तपाईँलाई, हामीले थुप्रो कुराहरूलाई बुझ्यौँ यो दिनहरूमा, तर वाट नेक्स्ट? ओके टेबरनेकल, त्यहाँदेखि नेक्स्ट, त्यहाँदेखि तपाईँ फेरि अर्को पालि पर्खिने, त्यहाँदेखि फेरि नेक्स्ट अर्को पालि, त्यो एउटा चक्र मात्रै हुन्छ। तर नि प्रभुको महिमा चाहिँ के हो भने नि, इट इज एभर इन्क्रिजिङ ग्लोरी, बढ्दै गरेको महिमा हो त्यो चाहिँ। सो त्यो बढ्दै गरेको महिमासँग जानु हो भने चाहिँ हामीलाई विजडम चाहिन्छ। अनि त्यसले गर्दाखेरि प्रभुले के भन्नुभयो, परमप्रभुको 7 आत्मा यस्सीको टुटाबाट एउटा हाँगा पलाउनेछ। परमप्रभुको आत्मा उनीमाथि रहनेछ, बुद्धिको आत्मा, समझको आत्मा, सल्लाहको आत्मा, सामर्थ्यको आत्मा, ज्ञानको आत्मा, अनि परमप्रभुप्रति भएको आत्मा। के भयो, हामी बढ्दै जाँदाखेरि नि हाम्रो स्पिरिचुअल मेच्योरिटीमा नि हामीलाई वी निड द स्पिरिट अफ विजडम। हामीलाई बुद्धि मात्रै होइन कि बुद्धिको आत्मा चाहिन्छ। हामीलाई समझ मात्रै होइन, हामीलाई समझको आत्मा चाहिन्छ। अनि के हुन्छ, हामी ग्रो गर्छौँ। यसो हेर्दाखेरि बाहिरबाट त्यस्तो रिलिजियस देखिँदैन होला। यहुन्नालाई हेर्दै गर्दाखेरि यहुन्नालाई त्यस्तो रिलिजियस देखेन। बाइबलले के भन्छ यहुन्नाको विषयमा, यहुन्नाले चाहिँ एउटा पनि आश्चर्य काम गरेन अरे, एउटा पनि आश्चर्य काम गरेन यहुन्नाले। तर प्रभुले के भन्नुभयो, स्त्रीहरूमा जन्मेकोहरू मध्ये
यौनाभन्दा महान कोही पनि थिएन भनेर लेखेको छ। अब हाम्रो हिसाबले भन्दा यौना त के हो? कन्डेम हो नि। कतिवटा मिराकल गर्यो यौनाले? यौनाको कति फलोवर थियो? यौनाले कतिवटा लाइक पायो? है, हाम्रो सबै क्यालकुलेसन त त्यसरी हुन्छ नि त, सोसियल स्टेटसबाट काउन्ट गर्छ। तर प्रभुले भन्नुभयो यौनाले एउटा मिराकल गरेन, ही डिडन्ट परफर्म अ साइन, एउटा मिराकल गरेन अरे। यौनाको किताब 10 अध्यायको 41 पदमा हेर्नुहोस् त लेखेको छ। मैले भनेको जस्तो लाग्छ होला तपाईँलाई, पढौँ हामी यो, मैले भनेको होइन, तपाईँलाई लेखेको छ बाइबलमा। यौनाको किताब 10 अध्यायको 41मा लेखेको छ। यहाँ यसो भनेर लेखेको छ, अनि धेरै उहाँ कहाँ आए र तिनीहरूले भने यौनाले त साँच्चै नै केही चिन्ह गरेन, तर जे यौनाले यिनका विषयमा बोले यी सबै कुरा सत्य रहेछ। सो यौनाले कुनै पनि साइन्स एन्ड वन्डर्स एन्ड मिराकल केही पनि गरेन। तर नि मत्तीको किताब 11 अध्यायमा तपाईँले पढ्नुहोस् गएर, त्यहाँ के भनेको छ? 11को 11मा होला सायद, त्यहाँ के भनेको छ हेर्नुहोस्। मत्तीको किताब 11को 11मा प्रभु यीशु ख्रीष्टले यौनाको बारेमा के गवाही दिनुभयो? म तिमीलाई साँच्चै भन्दछु, मानिसहरूमध्ये बप्तिस्मा दिने यूहन्ना भन्दा ठुलो कोही उठेको छैन। प्रभुले विटनेस गर्नुभयो, मानिसहरूमा नि बप्तिस्मा दिने जस्तो यूहन्ना जस्तो ठुलो कोही पनि उठेको छैन। वेरेस यूहन्नाले केही पनि मिराकल गरेन। तर कसरी चाहिँ यूहन्नालाई चाहिँ ग्रेटर भन्यो, ग्रेटेस्ट एमोङ म्यान कसरी भन्यो भन्दाखेरि नि, हि अन्डरस्टुड समथिङ। उसले नि यो फिजिकल लदेखि बियोन्ड स्पिरिचुअल ललाई बुझेको थियो। सुन्नुहोस् है, शारीरिक व्यवस्थादेखि उता आत्मिकी व्यवस्था छ। सो त्यो आत्मिकी व्यवस्था गर्दै गर्दाखेरि हाम्रो लाइफमा ग्रेट साइन्स हुनै पर्छ भन्ने पनि छैन। हुन्छ पनि, कसैकोमा भयङ्कर हुन्छ। फिलिपले भयङ्कर गर्यो नि साइन, होइन? एलियाले भयङ्कर साइन गर्यो। तर त्यही भयङ्कर साइन गर्नेको आत्मामा चाहिँ को आएको थियो? फेरि यूहन्ना आएको थियो। बाइबलमा के भनेको छ? यूहन्ना चाहिँ एलियाको आत्मामा आएको भनेको छ। फेरि एलियाको आत्मामा यूहन्ना आउँदै गर्दाखेरि त अन्त त्यो हिसाबले त स्वर्गबाट आगो पनि झारेन, उडेर पनि एउटा ठाउँमा गएन, अर्को ठाउँमा पनि गएन। तर प्रभुले भन्नु भएन एलिया चाहिँ स्त्रीहरूको सन्तानबाट जन्मेकोमा सबैभन्दा ग्रेट थियो भन्नु भएन। प्रभुले भन्नु यूहन्ना चाहिँ ग्रेट थियो भन्नुभयो। किन भन्नुहोस् त? उसले भित्र काम गर्ने ग्रेटर पावरलाई बुझेको थियो। ग्रेटर पावरलाई, त्यो पावरलाई बुझेको कारणले गर्दाखेरि नि यूहन्नाकोमा बिटरनेसको लागि ठाउँ थिएन, सेल्फ पिटीको ठाउँ थिएन, डरको ठाउँ थिएन, शङ्काको ठाउँ थिएन, उसलाई कसैलाई सो अफ गर्ने ठाउँ नै थिएन, केही पनि थिएन उसको लाइफमा। एकदमै माथिको कुरालाई मात्रै बुझ्थ्यो उसले। माथिको यति साह्रो सजिलो थियो उसको लागि नि अलौकिक कुरालाई, मतलब इमोसनल नभइकन अलौकिक कुरालाई कुनै पनि किसिमको उसको शरीरमा प्रदर्शनी नभइकन बुझ्नु सक्ने क्षमता थियो। सुन्नुहोस् है, त्यसरी पनि बुझ्न सक्छ, त्यसरी पनि बुझ्न सकिन्छ। तर अलौकिक अनुभवहरू पनि फेरि वास्तविक हो। त्यो पनि म तपाईँलाई भन्न चाहन्छु। फेरि यो भन्यो भने फेरि कतिजनाले सदुकीको शिक्षालाई मात्रै पक्रिन्छ फेरि, अनि पक्रेर उल्टा बनाउँछ। कतिको लाइफमा देखेँ नि, कतिको लाइफमा देखेन, कतिको लाइफमा देखेन। यूहन्नाको लाइफमा केही पनि देखेन। यूहन्नाले त एउटा साइन पनि गरेन रहेछ, एउटा रोगीलाई पनि निको बनाएन रहेछ। तर यूहन्ना किन ग्रेट भन्यो भन्दाखेरि चाहिँ उसले अलौकिक नियमलाई, सिद्धताको व्यवस्थालाई उसले बुझेको थियो। जब पनि एउटा व्यक्तिले नि सिद्धताको व्यवस्थालाई बुझ्छ नि, तब चाहिँ अलौकिक कुराहरूभित्र प्रवेश गर्न थाल्छ, अलौकिक सुपर नेचुरल थिङ्सहरूभित्र। अनि सुपर नेचुरल कुरा चाहिँ यति साह्रो व्यवस्थित छ, यति साह्रो शक्तिशाली छ त्यो कुरा, त्यत्तिकै छैन त्यो कुरा। त्यो चाहिँ यति साह्रो पवित्र छ, त्यो चाहिँ यति साह्रो चोखो छ। किनभने त्यो कहाँबाट आउने हो? माथिबाट आउने हो। माथिबाट आउने चाहिँ के छ? सिद्ध छ भनेको छ बाइबलमा। माथिबाट आउने चाहिँ नि जहिले पनि पर्फेक्ट छ। माथिबाट आउने याकुबको किताब 1 अध्यायको 17 पदमा लेखेको छ। माथिबाट आउने कुरा चाहिँ कस्तो छ भन्ने कुरालाई 3:17, मैले 1:17 भनेको है, 3:17मा लेखेको छ। याकुबको किताब 3:17मा के भन्ने लेखेको छ? माथिबाट आउने कुरा चाहिँ, तर जुन ज्ञान माथिबाट आउँछ त्यो त पहिले पवित्र, मिलापी, कोमल, मृदु भाव, बढिया फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। 1:17लाई पनि पढौँ ल हामी।
त्यहाँ के भनेर लेखेको छ, हरेक असल दान र हरेक उत्तम वरदान माथिबाट के हो, ज्योतिको पिताबाट आउँछ, जसमा कहिले अदल बदल र फेरिने छाया छैन। अल पर्फेक्ट गिफ्ट माथिबाट आउँछ। ज्योति, इट कम्स फ्रम द फादर अफ लाइट। फादर अफ लाइट, त्यो कुरालाई नि यूहन्नाले बुझेको थियो। आजको राति हामी प्रार्थना गर्दै गर्दाखेरि यहाँ बुँदाहरू छ नि, तपाईँले यो बुँदाहरूलाई लिकन आफ्नो जीवनको लागि प्रार्थना गरौँ। हामी सबैजनाले यहाँ भएको बुँदाहरूलाई लिकन हामी शैतानको अग्निबाण रोक्ने मात्रै होइन, शैतानले सायद हामीलाई छुने पर्मिसन पनि पाएको छैन होला, तर हाम्रै कतिवटा कुराले गर्दाखेरि त्यसले लिगल राइट चाहिँ पाइरहेको छ, कानुनी अधिकार चाहिँ पाइरहेको छ। त्यसलाई चाहिँ हामी काटौँ आजको बेलुका। अनि हाम्रो जीवनमा कुन चाहिँ ठाउँ छ जुन चाहिँ ठाउँमा चाहिँ सिद्धताको व्यवस्थाले काम गर्न सक्दैन। यो टिचिङ नै जारी रहन्छ। म तपाईँलाई नोट्सहरू पठाउँदै जान्छु अझै, तर म आज यहाँ रोक्न चाहन्छु, किनभने यो कुरालाई कन्टेम्प्लेट गर्नु, यो कुरालाई हामीले रिफ्लेक्ट गर्नको लागि पनि हामीलाई समय चाहिन्छ। तर म तपाईँहरूलाई भन्छु, रिफ्लेक्ट गर्नुहोस्। यस्तो व्यवस्था छ सिद्धताको, संसारको व्यवस्थामा चाहिँ पैसा हो सबै कुराको एन्सर, तर सिद्धताको व्यवस्थामा चाहिँ पैसा नभएकोले पनि किनेर खान सक्छ, पैसा नभएकोले पनि किन्न सक्छ। अनि त्यो शक्ति चाहिँ यति साह्रो ठुलो हो, हामीले सोचेको र हामीले मागेको भन्दाखेरि त्यसले ठुलो काम गर्न सक्छ। सो आज म तपाईँहरूलाई उत्साह दिन्छु, यो वचनलाई आज हामीले सिकेको छौँ। आज हामी जस्तै प्रार्थनामा बस्छौँ नि, यो कुरालाई मनन गर्नुहोस् अनि यो प्रार्थनालाई गरौँ हामी। अनि हामीले स्वतन्त्रताको एउटा नयाँ आयामलाई देख्छौँ। हामीले छिट्टो थाहा पाउँछ कि तितो हुनु हाम्रो लागि राम्रो होइन रहेछ, त्यसले हाम्रो कुरालाई रोक्दो रहेछ। सो इट इज बेटर म छिट्टो फ्याँक्न चाहन्छु त्यो कुरालाई, किनभने त्यसले मलाई छेल्दो रहेछ। मलाई थाहा पाउँछु कि मिसअन्डरस्ट्यान्डिङ गर्ने मेरो एउटा राम्रो होइन रहेछ, म त्यसलाई छिट्टो फाल्न थाल्छु अनि म के गर्छु, सही समझलाई माग्छु, त्यो ठाउँलाई असल कुराहरूले पढ्न थाल्छु। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्।